मैले आजको सेसनको बारेमा अलिकति जोड्न चाहे। आज हामीसँग हुनुहुन्छ डाक्टर आर्किटेक्ट सुमित्रा मात्ते म्याम। उहाँ चाहिँ अहिले इन्भाइरोमेन्ट एन्ड वेस्ट म्यानेजमेन्ट एक्सपर्टको रूपमा काम गरिरहनु भएको छ। उहाँको बारेमा भन्नुपर्दा उहाँले प्रोफेसनली अर्बन प्लानरको रूपमा र आर्किटेक्टको रूपमा काम गरिरहनु भएको छ भने उहाँले यस अगाडि राष्ट्रिय योजना आयोगको सदस्यको रूपमा पनि काम गरिसक्नु भएको छ। यति भन्दै मैले यस पछाडिको सेसनमा वेस्ट आर्किटेक्चर भिजन एन्ड पर्सपेक्टिभको बारेमा आजको ट्रेनिङ सुरु गरिदिनु हुनका लागि सुमित्रा मात्ते म्यामलाई हार्दिक अनुरोध गर्दछु। सुमित्रा म्याम। नमस्ते सबैलाई। अहिले सुनिन्छ है? हजुर म्याम, ठिक छ। सुनिन्छ। अलराइट। यहाँहरू यो सुदूर पश्चिमका इन्जिनियर साहबहरूले, इन्जिनियर साथीहरूले जुन यो बिदाको बेलामा अथवा बन्दको बेला अथवा भनौँ यो लकडाउनको पिरियडमा जुन इनिसिएसन लिनुभएको छ, यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मलाई यस फोरमको एउटा प्लेटफर्मको एउटा पार्ट बन्न अवसर दिनुभएकोमा पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी कोभिड-19 जुन छ यो ग्लोबल पेन्डेमिकमा हामी झेलिरहेका छौँ। देशको अधिकांश विश्वकै झन्डै 1/3 पपुलेसन हामी घरभित्रै छौँ। विश्वकै घरभित्रै छौँ भने हामी झन्डै हाम्रो त्यसको भनेको 7.5 अरब जुन हाम्रो विश्व जनसङ्ख्या छ, त्यो विश्व जनसङ्ख्याको आधा भन्दा बढी, अझ 1/3 भनौँ, 30% जति हामी सबै विश्वको सबै गर्दाखेरि जस्तै अमेरिका भयो, युरोप भयो, इन्डिया, चाइना लगायतका देशहरू यसरी बसिरहँदाखेरि हामीले कसरी आफ्नो भएको क्यापासिटीलाई इन्हान्स गर्न सक्छौँ, कसरी आफूसँग भएको नलेजलाई सेयरिङ गर्न सक्छौँ भने जुन प्लेटफर्म यो क्रिएट गरेको छ, यो भनेको एउटा सुखद पक्ष हो। फिङले जुन आयोजना गरेको छन् यसमा बोल्ने अवसर पनि पाएको छन्। यस अर्थमा हामीले यसरी सरसर्ती हेर्दाखेरि कस्तो कन्डिसन छ भनेर यसरी सरसर्ती हेर्दाखेरि मैले मेरो जानकारीमा आएको अनुसार जस्तै अहिले हाम्रो सडक हेर्ने हो भने झन्डै 1/3 सडक खाली छ है। त्यो भनेको 15 लाख, नेपालको केसमा हेर्दा 15 लाख किलोमिटर रोड, बाटो, सडकहरू खाली छ। यो भनेको झन्डै 40 करोड गाडीहरू थन्केर बसिरहेको अवस्थामा छ। र यसरी गरिरहँदाखेरि हाम्रो इन्भाइरोमेन्टको सेक्टरबाट हेर्दाखेरि, हाम्रो एज इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामी एउटा नयाँ डाइमेन्सनमा एउटा नयाँ टपिकै नभए पनि तर एकदम कम प्रायोरिटी भएको टपिक, तर यो बोल्नै पर्ने टपिक जुन हाम्रो समाजसँग, हाम्रो वातावरणसँग, हाम्रो सभ्यतासँग प्रत्यक्ष सरोकार राख्ने र प्रत्यक्ष सरोकार राखिरहँदाखेरि अप्रत्यक्ष रूपमा यसले पार्ने इम्प्याक्टहरू हाम्रो आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा पार्ने इम्प्याक्टहरू के छन्, हाम्रो भौतिक क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा यसले कहाँबाट कसरी कन्ट्रिब्युसन गर्न सक्छ, कसरी एउटा रोल मोडेलको रूपमा क्रिएट गरेर जान सक्छौँ हामी भन्ने हिसाबले केही बोल्न गइरहेको छु म। यसको लागि जस्तै हामीले बिग डाटाको कुरा गर्छौँ, हामी आर्किटेक्चर इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हामीले वेस्टलाई हेर्दाखेरि वेस्ट भनेको के हो भन्नेमा हामी हेर्छौँ भन्दाखेरि हामीले इन्जिनियरिङ, कन्स्ट्रक्सन, डिजाइन एउटा फर्म क्रिएट गरिरहँदाखेरि हामीले भोलिको पुस्तालाई हामीले सोच्दाखेरि त्यसबाट हुने नेचुरल रिसोर्सहरूलाई हामीले पार्ने जुन असरहरू हुन्छन्, त्यस नेचुरल रिसोर्स जुन प्राकृतिक स्रोत साधनहरूलाई हामीले कसरी स्मार्टली युज गर्न सक्छौँ भन्ने कोणबाट मैले हेर्न गइरहेका छु। म यति भन्दै म आफ्नो प्रेजेन्टेसन, मैले ऱ्यान्डम प्रेजेन्टेसन तयार गरेका छु र हामी के वर्डमा बसेर म एबाउट 10वटा स्लाइड छ मसँग। 10वटा स्लाइडमा म 5-5 मिनट गरेर 50 मिनट त्यसमा हुन्छ भन्दाखेरि हामी 40 मिनट जति इन्ट्रोडक्सनमा मैले बोल्न खोजिरहेको छुटेको अथवा नबुझेको केही छ भने हामी त्यो प्रत्यक्ष संवाद कार्यक्रममा रहन्छौँ। यति भन्दै म त्यो स्क्रिन मेरो प्रेजेन्टेसनलाई सेयर गर्ने अनुमति चाहन्छु। प्रेजेन्टेसन सेयरिङ गरौँ? हुन्छ म्याडम, सेयर गर्नु। यति भनिरहँदै पनि हामीले गर्नुपर्ने जस्तै हामी हरित धरतीको जुन कम्पनदेखि लिएर कम भइरहेको एउटा जुनसुकै कोणको पनि एउटा भनौँ न हामीले राम्रो पक्ष नराम्रो पक्ष दुइटै हुन्छन्। तर कुरा कहाँ छ भन्दाखेरि सबभन्दा राम्रो पक्ष कति हामीले देखाउने, नराम्रो पक्ष हामीले कति देखाउने। हामीसँग गुण अवगुण सबैसँग हुन्छ, तर बढी गुण हामीसँग हुनु पर्यो र हामीले आफ्नो
विचार राखिरहँदाखेरि पनि कसैले हानि नोक्सानी नपुग्ने गरी राख्दाखेरि र एउटा ग्लोबल एउटा भिलेजको रूपमा हामी रहिरहेको छौँ। यो चाहिँ हाम्रो कोभिडले पनि प्रत्यक्ष रूपमा मान्छेहरूलाई देखाइसकेको छ कि मान्छे भनेको हामी भनेको सुपर ह्युमन बिइङ भनेर जुन भनिरहेका थियौँ, प्राणी एउटा प्राणी नै हो, विश्वमा भएका अन्य प्राणीहरूमध्ये एउटा प्राणी मानव प्राणी पनि हो भन्ने यसले दिएको छ। यसबाट धर्म हुँदैन, यसको बााउन्ड्री हुँदैन भन्ने एउटा प्राकृतिक प्रकोप भन्छौँ र मानव सृजित प्रकोप भन्छौँ। यो प्रकोपको शिकार अहिले भइरहेको अवस्थामा हामीले अब यसलाई कसरी वेस्ट आर्किटेक्चर यो विषयमा यतिखेर हामीलाई यो ग्रिन इकोनोमीसँग सर्कुलर इकोनोमीसँग बसेर यसलाई हेर्दाखेरि म यो एउटा इन्जिनियर भएर आर्किटेक्ट भएर अथवा बिजनेसम्यान भएर अथवा एउटा आम नागरिक भएर जुन इन्फ्रास्ट्रक्चर डेभलप गरिरहँदाखेरि पनि कसरी हामीले यसलाई सुधार्न सक्छौँ। यो हाम्रो फ्युचर के हो। हामीले चल्दै चलाउँदै कल्चर जुन एउटा कल्चर वेबाट एउटा परम्परागत ढङ्गले डिजाइन गर्ने एस्टिब्लिस गर्ने टेक मेक एन्ड वेस्ट भन्ने जुन एउटा भइरहेको ट्रेन्ड छ त्यसैलाई नै हामीले बोकिरहने हो कि हामी एज अ चेन्ज मेकरको रूपमा केही न केही आफ्नो क्षेत्रबाट हामीले गर्न सक्छौँ, गर्नुपर्छ भन्ने हिसाबले गरिरहेका छौँ। यस अर्थमा हेरिरहँदाखेरि वेस्ट आर्किटेक्चर यसरी हेर्दाखेरि वेस्ट आर्किटेक्चर हुनाले वेस्टमा मात्रै फोकस गरिरहेको छैन। यो कम्प्लिटली हामी एज अ इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हेर्न खोजिरहँदाखेरि एउटा भिजन कस्तो हुनुपर्छ, यसको पर्सपेक्टिभ कहाँ हुन सक्छन् र हामीले यसको कन्सेप्ट के हुनसक्छ भन्ने हिसाबले बोल्न गइरहेको छु म। जस्तै आर्किटेक्चर भन्दाखेरि अक्सर हामी के बुझ्छौँ, यो बिल्ट इन्भाइरोमेन्ट हो कि बिल्ट वर्ल्ड जस्तो इन्फ्रास्ट्रक्चर मात्रै हामीले सोचिरहेका हुन्छौँ। हामी त्यो फिजिकल इन्फ्रास्ट्रक्चर भनिरहँदाखेरि तपाईको बिल्डिङको होला, त्यो कनेक्टिभिटीको बाटोमा रोडहरू होला, ठुल्ठुला हाम्रा हाइड्रो पावरहरू होला, इरिगेसनका पूर्वाधारहरू होला, यस्तै किसिमका थुप्रै यो हवाई यातायातका पूर्वाधारहरूलाई योसँग मात्र हामीले झट्ट हेर्दाखेरि के बुझ्छ भन्दाखेरि योसँग रिलेटेड भएको यो हो कि भन्ने लाग्छ। तर यसले हामीले आर्किटेक्चर कुरा गर्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि मान्छेहरूको लाइफ अफ ब्युटीसँग जोडिने भयो, लाइफ अफ द कम्फोर्टसँग जोड्ने विषय भयो, क्वालिटी मान्छेको ह्युमन लाइफको क्वालिटी कस्तो छ भन्ने एउटा आर्किटेक्चरको भिजनले चाहिँ देखाउने चिज छ यो छ भन्दाखेरि अब हामी यो आर्किटेक्चरसँग कुरा गरिरहँदाखेरि हामी इन्जिनियरिङ फिल्डबाट ठ्याक्कै छुट्टिन गाह्रो हुन्छ, सक्दैन पनि। यस अर्थमा जस्तै आर्किटेक्चरले बृहत रूपमा सँगाल्ने चिज के हो भनिरहँदाखेरि जस्तै मेटेरियलहरू, कस्तो मेटेरियल हामी प्रयोग गर्छौँ। हामीले भवन बनाउँदाखेरि प्रयोग गर्ने मेटेरियल, हामीले भवन बनाउने सिलसिलामा बनाउने जस्तो कुनै पेन्ट किन नहोस्, तपाईँले लगाइराख्नु भित्तामा अहिले भर्खरै तपाईँहरूले हेर्नुभयो भने भित्तामा लगाइरहेको त्यो पेन्ट कुन किसिमको छ, कुन पेन्टबाट बनेको छन्, तपाईँले युज गर्ने मेटेरियलहरू कस्तो किसिमको छ, यो कतिको हामीलाई इन्भाइरोमेन्टसँग यसले नाता गाँसेको छ, इन्भाइरोमेन्ट प्रति यो एकदम सजग छ भन्ने हामी इन्जिनियर भएर सोच्नु जरुरी छ जस्तो लागिरहेको छ अहिले। त्यही अनुसार टेक्निक, हामी टेक्निकको कुरा गर्छौँ, हामी टेक्निक हाइटेकको कुरा गरिरहँदाखेरि हाइटेक र अब अहिले हामीले अहिले भर्खरै कोरोनाकै सिलसिला हेर्नुभयो भने कति देशहरूमा एउटा पार्ट एउटा चाइनामा बसिरहेको हुन्छ, आइफोनकै होस् अथवा डिफ्रेन्ट किसिमको एउटा बनिरहेको पार्ट बसेको छ, एउटा अर्को पार्ट बसिरहेको छ, त्यसले गर्दाखेरि डिफिकल्टिज क्रिएट गरिरहेको छ। त्यसैले हामीले यसबाट टेक्निक प्रयोग गरिरहँदाखेरि हामीले कुन लेस फुटप्रिन्ट भन्छौँ, हामीले कम दूरीमै पनि हामीले प्राप्त गर्ने मेटेरियलहरू हामीले बनाउनु पर्ने हुन्छ, टेक्निकहरू प्रयोग गर्न सक्ने हुन्छ। अहिले यसै सिलसिलामा अब स्कुलैहरू भनौँ, हामी बस्ने मान्छेले स्कुलहरू राम्रो स्कुल पढाउने सिलसिला गरेर घन्टौँ बच्चाहरूलाई ट्राभल गरेर हामीले त्यसमा टाइम खर्चको होइन कि इनर्जी खर्च मात्र होइन कि हामीसँग त नेचुरल रिसोर्सेसहरू गइरहँदाखेरि हाम्रो इफिसियन्सीमा समेत कति असर पार्छ भन्ने यसले देखाइरहेको हुन्छ। यस अर्थमा हामीले हेरिरहँदाखेरि हामीले कसरी यो टेक्निकहरूलाई हामीले फर्मिटास भन्छौँ, हामीले ड्युरेबिलिटीको हिसाबले पनि सोचिराख्नु पर्ने हुन्छ भइरहँदाखेरि टाइमलेस आर्किटेक्चरले हाम्रो ह्युमन सेन्सलाई डिलाइट गर्नुपर्छ भन्ने मूल्य मान्यता आजको हाम्रो बसाइको छ। यसले कम्फोर्ट ब्युटीसँग मात्रै नजोडिकन यसले इन्भाइरोमेन्टसँग जोड्नुपर्छ भन्ने म विश्वास गर्छु। इन्भाइरोमेन्ट भन्दाखेरि के हो भनेर भन्दाखेरि हामी सर्टली भन्दाखेरि इन्भाइरोमेन्ट भनेकै एउटा दिगो विकासका
बाटाहरू हुन्। दिगो विकास भन्दाखेरि के हुन्छ भनिरहँदाखेरि तपाईले कुनै पनि चिज निर्माण गरिरहँदाखेरि तपाईको आर्थिक समुन्नति प्राप्त गर्ने एउटा बाटो छ। हामी इन्जिनियरहरूले भनेको पूर्वाधारको माध्यमबाट आर्थिक समुन्नति प्राप्त गर्ने छ भने दोस्रो त्यो आर्थिक समुन्नति हामीले समान रूपमा एउटा इक्वालिटीको रूपमा इक्विटी त्यो जुन छ त्यो समान रूपमा भएको छ कि छैन सबैले इन्जोय गरेको छ कि छैन भन्ने बाटो छ भन्दाखेरि यो सोसाइटीले तपाईले गेन गरेको यो चिज सबै चिजलाई कति प्राप्त गरेको छ। यसरी इन्भाइरोन्मेन्ट सोसाइटी र इकोनोमिक्स यो तीनटा चिज इन्भाइरोन्मेन्ट इकोनोमी र सोसाइटी यो तीनटा चिज एउटा तीनटा पिलरलाई हामीले बिर्सनै हुन्न भन्ने लाग्छ। हामी आर्किटेक्ट इन्जिनियर हामी कन्ट्र्याक्टर भएर सोचिरहँदाखेरि यसरी हाम्रो यो छ भने हामीले अब गर्न सक्ने के हो यो भनिरहँदाखेरि अर्को पाटोमा गइरहँदाखेरि नेचुरल रिसोर्सेससँग हामीले अलिकति बुझ्नुपर्छ। हामी इन्जिनियरिङ क्षेत्रमा विधा गर्ने हामी जति पनि मेटेरियल युज गर्ने हामीसँग इन्फिनिटिभ रूपमा भएका जुन ह्युमन रिसोर्सेसहरू छ त्यो रिसोर्सेसहरू हामीले कसरी प्रयोग गरिरहेका छौँ, हामीले कतिको सस्टेनेबल वेबाट प्रयोग भएको छ हामी यो हिसाब। जस्तै अब यसमा सरसर्ती हेर्दाखेरि पञ्चतत्व हामी धर्ममा आस्था राख्ने भनौँ अथवा हाम्रो संस्कृतिले पनि देखाएको छ पञ्चतत्व भन्छ। पञ्चतत्वलाई हामीले भगवानको रूपमा हिन्दूहरूले भगवानको रूपमा पनि मानिरहेका छन्। हेर्नुहोस् है आगो भन्छ, पानी भन्छ, पृथ्वी भन्छ, माटो पृथ्वी भन्छन्। यी सबै वायु भन्ने यो सबै आकाशलाई हामी मान्छौँ, सूर्यलाई तापलाई मान्छौँ र यसरी हामीले गरिरहँदाखेरि यो पञ्चतत्वका चिजहरू नै इनफ्याक्ट हामीले भन्ने हो भने नेचुरल रिसोर्सेसहरू नै भन्नुपर्छ। जस्तै यसबाट पानी हामीलाई पानी इनर्जीको लागि पानी हामीलाई चाहिने हुन्छन्। रबर कटन जस्तै यो घर बनाउनको लागि डिफ्रेन्सिएटेड फुडको लागि हामीले फरेस्टको युज गरिरहेका छौँ। कन्स्ट्रक्सन मेटेरियलको लागि हामीले रकहरू प्रयोग गरिरहेका छौँ। मिनरलको रूपमा हामीले विभिन्न किसिमका गरगहना जस्तै ग्लास भयो, यिनीहरू केरामिक भयो, टाइलहरू यिनीहरू सबै हामीले मिनरल्सको रूपमा सोइलको रूपमा हामीले अन्न पाइरहेका छौँ। एउटा एग्रिकल्चरको हिसाबले हामीले अन्नदाताको रूपमा हामीले माटोलाई मानिरहेका छौँ भने यसरी हामीले विभिन्न किसिमका यो जुन पृथ्वीमा रहेका जुन तत्त्वहरू छन् यो चिजहरू छन् यो भनेको सधैँ यो जति खने पनि आइ नै रहने जति पेट्रोलियम केमिकल्सहरू कति प्रयोग गरिरहने हो हामीले कतिसम्म गर्ने भन्ने हेर्न यति नेचुरल रिसोर्सेसहरूको पाटोमा गरिरहँदाखेरि हामीलाई अलिकति मलाई यो डाटा यो केही वर्ष अगाडिको डाटा हो सायद अहिलेको डाटा मसँग एभेलेबल छैन अध्ययन भए मेरो नोटिसमा छ जस्तो लाग्दैन। ग्लोबल रिसोर्स युज प्याटर्न कसरी भइरहेको छ अब यो तपाईले डायग्राममा हेर्नुस् त हाम्रो विश्वमा हेर्ने हो भने झन्डै असाध्यै गरिब एक साथ खानलाई पनि धौधौ भएका हाम्रो स्कुम्बासीहरू भनौँ बस्तीहरूमा बस्ने जस्ता लगायत असाध्यै गरिब जनसङ्ख्या 20% को छ। त्यस्तै सबैभन्दा विश्वमा असाध्यै धनी जुन कि तपाईँ एक ठाउँमा पेरिसमा बसेर मस्कोमा लन्च खान जाने प्लेनबाट हैन त्यस्ता किसिमका त्यस्तो हैन आफ्नो प्राइभेट प्लेनहरु राखेर हिँड्ने सबै किसिमको सेवा सुविधा लिएर बस्ने व्यक्तिहरु अथवा जुन जनसङ्ख्या छ त्यो भनेको 20% छन् र हामी जस्ता भनौं न अब इन्जिनियर हामीलाई अलिकति मिडल क्लासका भन्दाखेरि ठीक होला यद्यपि हामी कति कहाँ पुगेका होला कति होला त्यसैले मिडल क्लासका जनसङ्ख्या जुन छन् विश्व जनसङ्ख्या छन् त्यो भनेको 60% छ। अब सुन्नु अब हेरौं हामीले यो जुन 20% असाध्यै धनी मानिसहरूले जुन अघि मैले भर्खरै देखाएको स्लाइडमा नेचुरल रिसोर्सेसहरू छन् त्यो नेचुरल रिसोर्सेस उले कति प्रतिशत युज गर्छ भन्दाखेरि 76.6% उले दिनमा पानी कति युज गर्छ उले हैन खाद्यान्न कति युज गर्छ उले एनर्जी कति युज गर्छ उले नेचुरल रिसोर्सेसहरुलाई उले युज गर्ने हेर्यो भने उहाँहरु घर कति ठूलो भिल्लाहरु कति अकुपाई गर्ने हो कतिवटा गाडी युज गर्ने हो यस्ता किसिमका एक्जाम्पल दिइरहँदाखेरि 76.6% नेचुरल रिसोर्सेसहरु सबभन्दा धनी रिचेस्ट पपुलेसन अफ द वर्ल्डले प्रयोग गरिरहेको हामी पाउँछौं। अब हामी मिडल क्लासका मान्छे जुन 60% विश्वमा मध्यम आय भएका जुन 60% जनसङ्ख्या जुन छन् तिनीहरूले प्रयोग गर्ने भनेको 21.9% प्राकृतिक स्रोतहरू प्रयोग गर्छ उसले। अब सबभन्दा गरिबहरूले जम्मा प्रयोग गर्ने भनेको 1.5% नेचुरल रिसोर्स प्रयोग गर्छन्।
उसले दिनको एक्सा खान्छ कि एउटै लुगाले उसले वर्ष दिन टिकाउनु पर्ने, एउटा जुत्ताले वर्ष दिन टिकाउनु पर्ने, अनि पानी एक गाग्रो पानीबाट दिनभर बिहानभरको खाना भ्याउनु सक्नुपर्ने, यस्ता किसिमको गर्दाखेरि नेचुरल रिसोर्सको प्याटर्न हेर्दाखेरि हाम्रो यो प्याटर्न ग्लोबल प्याटर्न मैले यहाँ समक्ष प्रस्तुत गर्ने जमर्को गरेँ। अब यसलाई हामीले हेरिरहँदाखेरि यति गरी नेचुरल रिसोर्सको कुरा गरिसकेपछि मैले अलिकति ग्लोबल भ्यालु चेनको कुरा अलिकति बुझ्नु जरुरी छ जस्तो लाग्छ। यो भर्खरै वर्ल्ड ब्याङ्कले प्रकाशित गरेको ग्लोबल भ्यालु चेन भन्ने एउटा रिपोर्ट हो। त्यो रिपोर्टबाट मैले केही अंशहरू यता ल्याउन कोसिस गरेको मात्रै हो। यसरी हेरिरहँदाखेरि जुन विश्वको जुन ट्रेड सेयरहरू छन् त्यो डबल भएको छ। डबल कहिलेदेखि कहिलेसम्म भयो यो भनिरहँदाखेरि यो विश्व ब्याङ्कको रिपोर्ट अनुसार 1987 देखि 2020 सम्म आउँदाखेरि झन्डै 33 वर्षको हाराहारीमा यो ट्रेड सेयरहरू ट्रेड मार्केटहरू हेरिरहँदाखेरि त्यसको जीडीपी को ग्लोबल भ्यालु चाहिँ डबल भएको देखिन्छ। त्यस्तै हाम्रो इन्कम हाम्रो नेचुरल रिसोर्सेसहरू प्रयोग गरिरहँदाखेरि हाम्रो डेभलपमेन्ट फिजिकल इन्फ्रास्ट्रक्चर डेभलप गरिरहँदाखेरि हाम्रो इन्कम ग्रोथको प्रोपोर्सन हेर्ने भयो भने झन्डै 24% ले हाम्रो आयमा वृद्धि भएको छ। त्यस्तै हाम्रो गरिबीको रेखा मुनि रहेको 35% गरिबीको रेखा विश्वको 35% गरिबीको रेखा मुनि रहेको अहिले 10% मा झरेको छ भन्दाखेरि गरिबहरूको संख्या घटिरहेको छ भन्ने यसले देखाइरहेको छ। त्यस्तै हाम्रो इन्कम अफ द बटम 40% अफ द वर्ल्ड पपुलेसनको इन्क्रिज कति पर्सेन्ट भएको छ भने सबैको 50% ले इन्कम बढेको त छैन, तर अबाउट 40% पपुलेसनको चाहिँ नि इन्कम चाहिँ बढेको छ भन्ने यसले देखाएको छन्। तर यति भइरहँदाखेरि हाम्रो इकोनोमिक ग्रोथ, इनइक्वालिटी, पवर्टी, इम्प्लोइमेन्ट र अरु इन्भाइरोमेन्टको सेक्टर अझै पनि यसले क्याटर गर्न सकिरहेको अवस्था छैन। अब यो हाम्रो ग्लोबल चेन भ्यालुको मेन ड्राइभरहरू के हुन सक्छ, यसको आउटकम के हो भनेर हामीले अलिकति हेर्नुपर्ने जरुरी हुन्छ। यहाँ हामीले यस अर्थमा हामीले हेरिरहँदाखेरि जस्तै हाम्रो आउटकमहरू के हुन सक्छ भन्दाखेरि हाम्रो पोलिसीहरू कस्तो बनेको छ। हाम्रो पोलिसी यो एसडीजी भनेर एसडीजी 17 गोल एसडीजी का गोलहरू गर्दाखेरि इन्भाइरोमेन्टलाई राम्रोसँग क्याटर गरेको देख्छु म त्यहाँ। तपाईले त्यो 17 वटा गोलहरू हेरिरहँदाखेरि 17 वटा गोलमा झन्डै 15 वटा गोलले इन्भाइरोमेन्ट हो है हाम्रो सस्टेनेबिलिटी भनेको। हाम्रो फ्युचर हामीले जेनेरेसन हाम्रो अहिलेको जेनेरेसनलाई मात्र सोचेर हुँदैन, हामीले 3 पुस्ता पछाडिको जेनेरेसन अब हामीले जुन रिसोर्स प्याटर्न हामीले युज गरिरहेका छौं त्यो रिसोर्स प्याटर्नहरू युज यसरी नै गरिरहने हो भने नेक्स्ट 100 इयरमा हामीलाई यस्तो पृथ्वी 8 वटा चाहिन सक्छ है भनिरहेका छन्। तर हामीसँग त्यो सम्भव छैन त्यो 8 वटा पृथ्वी। यस अर्थमा हाम्रो पोलिसी कस्तो आउटकम के हुनु पर्यो, पोलिसी कस्तो हुनु पर्यो, हाम्रो सोशल र इन्भाइरोमेन्टल प्रोटेक्सनहरू कस्तो हुनु पर्यो भन्ने हामीले अलिकति यसलाई गहन रूपमा हेर्नु जरुरी छ। जसले गर्दाखेरि हाम्रो फर्म रिलेसनशिप भयो, हाइपर स्पेशलाइजेसन यस्ता किसिमका चीजहरूलाई हामीले मनन गर्नुपर्ने जरुरी हुन्छ जस्तो लाग्छ। र हामीले कुनै चीजको डिजाइन गर्दाखेरि एस्टिमेट गरेर रहँदाखेरि अथवा हामीले यसलाई हामीले व्यवहारमा जुन कन्ट्र्याक्टर एउटा भनौं क्लायन्टसँग डिलिङ गरिरहँदाखेरि हामीले यो किसिमका ड्राइभरहरू आउटकमहरू भोलि हाम्रो समाज कतातिर जाँदैछन्, यो समाजले हामीलाई दिने ब्याक टु जुन समाज भनेको चीज इन्भाइरोमेन्ट जस्तै हामीले इन्भाइरोमेन्टको सिलसिलामा पुरै गरिरहँदाखेरि पनि वाटर पोल्युसन बागमतीको क्रिया हेर्ने हो भने पानी रिभरको हेर्नुस् हाम्रो रिभर भनेको नदी भनेको कुनै पनि समाजको त्यो ऐना जस्तै हो, मिरर जस्तै हो। तपाईले कुन देश कति विकसित छ, कुन देश कति सभ्य छ, कसको सभ्यता कहाँ पुग्यो छ, कहाँसम्म पुग्यो छ भने सबै हेर्ने चीज भनेको हामीले कुनै पनि देशको कुनै पनि शहरको नदी नाला हेर्ने पुग्छ। तपाई बिचमा हामी मध्ये धेरै बाहिर गइसकेका पनि छन्, त्यहाँ पानी नदीको वरिपरि बस्ने बस्तीहरू भयो, यिनीहरू कलकल बन्ने पानीको नदीसँग त्यो इन्भाइरोमेन्टसँग प्रकृतिसँग नजिक बस्ने त्यो क्षेत्रको हाउजिङदेखि लिएर जुन इन्फ्रास्ट्रक्चर छ त्यसको डिमान्ड त्यसको प्राइस हाई हुन्छ, डबल जस्तै हुन्छ भन्दाखेरि अब हामी नेपालीहरू भएर सोचौं, हामी काठमाडौँमा अझ काठमाडौँको ज्वलन्त उदाहरण हो भने हामी बागमती नदी जुन हाम्रो सभ्यताको चिन्ह, कुनै पनि देशको सभ्यता विकास मानव सभ्यताको विकासै नदीको किनारबाट भएको हो भने हामी सबैलाई थाहा नै भएको चिज हो। यसरी भनिरहँदाखेरि हामीले यो सभ्यतालाई हामीले कसरी राख्न सक्छौं,
हामीले भन्ने हिसाबले गइराख्नु जरुरी छ जस्तो लाग्छ मलाई। र यो मेजरली हाम्रो चाहिने यो जियोग्राफिकल लोकेसनलाई हेरेर यो के गरिरहेका छौँ हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने सिलसिलामा गरिराखेर वरिपरिको इन्भाइरोमेन्टलाई हामीले कति ड्यामेज गर्न नोइङली अथवा अननोइङली कहिलेकाहीँ हामीलाई यस्तो हुन्छ हामीलाई थाहा भइरहेको हुँदैन कि हाम्रो डिजाइन हाम्रो एउटा कन्सेप्टले हाम्रो वे अफ थिङ्किङले हाम्रो इन्भाइरोमेन्टलाई कतिको यसले असर पारिरहेको हुनसक्छ भन्ने हामीले अलिकति पनि ख्याल नराखिकन गइरहेका हुन्छौँ। यसले गर्दाखेरि हामीलाई के प्रब्लम आएको छ भन्दाखेरि ह्युमन बिइङलाई नै थ्रेट भइरहेको छ। अब कोभिड-19 को एगेन कुरा गरिरहँदाखेरि हामीलाई केही समय अगाडिको वर्ल्ड ब्याङ्कको रिपोर्टलाई फेरि मैले लिन खोजेँ। यसमा अब 2025 है 2025 सम्म अबको नेक्स्ट 5 इयरमा वाटर झन्डै हाम्रो 1.8 बिलियन पपुलेसनले पानीको अभावको महसुस हुन्छ। अबको वार भनेकै पानीको लागि हुन्छ। केही समय अगाडि पेट्रोलको लागि के भन्छ यसलाई अघोषित रूपमा भएको छ भन्दाखेरि पानीको लागि हुन सक्छ है भन्ने छन्। र यो झन्डै 50 सम्ममा त उसले झन्डै यो पपुलेसन यति धेरै पपुलेसनलाई उसले पानीको ट्रेड भइरहेको हुन्छन्। इनर्जीको त्यसैले हामीलाई पानी छैन त हामीसँग ठुल्ठुलो हाइड्रो पावरहरू कहाँबाट बन्न सक्छ। त्यसको कारणले गर्दाखेरि ग्लोबल वार्मिङको कारणले हाम्रो अतिवृष्टि अनावृष्टि लगायतका विभिन्न किसिमका समस्याहरू हामीले बिहोरिराख्नु पर्ने अवस्था हुन्छ भने हामीले यसरी गरिरहँदाखेरि हाम्रो भिजन पर्सपेक्टिभ र वेस्ट आर्किटेक्चरमा के कस्तो इम्प्याक्ट पर्न सक्छन् हामीले यसलाई कसरी हामीले ट्याकल गर्न सक्छ भन्ने किसिमले म यो वेस्ट आर्किटेक्चर भनेर कुनै आर्किटेक्चर इन्जिनियरलाई मात्रै फोकस गरिरहेको छैन। यो वेस्ट आर्किटेक्चर भनिरहँदाखेरि इन्टायरली त्यो गभर्मेन्ट पोलिसी मेकर गभर्मेन्ट सेक्टरमा ब्युरोक्रेट्स किन नहोस्, पोलिसी मेकर ठुल्ठुला राजनेताहरू किन नहोस्, हामी जस्ता एक्सपर्टहरू किन नहौँ अथवा हामी जस्तै कुनै बिजनेसम्यानहरू किन नहौँ अथवा हामी आम नागरिक भएर पनि सोचिरहँदाखेरि यो चिजलाई हामीले अहिले नसोच्ने हो भने हामीले त्यसको मूल्य धेरै चुकाउनु पर्ने अवस्था आउँछ। यसरी भनिरहँदाखेरि अब हामीले के गर्न सक्छौँ त अब यसको लागि भनेर भनिरहँदाखेरि वेस्ट आर्किटेक्चरलाई हामीले दुई साइड यसरी राखिरहँदाखेरि हामी इन्जिनियर भएर सोच्ने बित्तिकै हामी के गर्छौँ अर्बन एरिया छ, अर्बन पपुलेसन झन्डै बढिरहेकै छन्। झन् योभन्दा सबभन्दा बढी अझै अर्बन पपुलेसन बढेको भनेको तपाईँको हामी जस्तो अति कम विकसित र निम्न आय भएका राष्ट्रहरूमा बढी जनसङ्ख्या वृद्धि भइरहेको अवस्था छन्। डेभलप कन्ट्रीमा भन्दा पनि अर्बन एरियाहरूमा हामीले के किसिमले वेस्ट आर्किटेक्चरलाई इभ्यालुएसन गरिरहेका छौँ। हामी एउटा बिल्डिङ बनाउँछौँ, हामी एउटा बिल्डिङ बनाइरहँदाखेरि हाउसिङ बनाइरहँदाखेरि त्यहाँका रुमहरू किन नहोस्, त्यहाँका ओपन एरियाहरूको कुरा गरिरहँदाखेरि हामी कहिले पनि हामीले वेस्ट आर्किटेक्चरलाई ख्याल गरेनौँ। मैले वेस्ट आर्किटेक्चर अब फोकस भएर बोल्नु गइरहँदाखेरि जस्तै वेस्ट म्यानेजमेन्टको कन्सेप्ट कहिले पनि राख्दैनौँ। हामी ठुल्ठुलो इन्डस्ट्री बिल्डिङहरू डिजाइन गर्छौँ, बनाउँछौँ, त्यहाँबाट उत्पादन हुने वेस्ट इट्सेल्फ कसरी म्यानेज गर्छौँ भन्ने हामी त्यो डिजाइन कन्सेप्टभित्रै छिराउनु खोज्दैनौँ। त्यस्तै हाम्रो ल्यान्डस्केपिङ कुरा गरिरहँदाखेरि त्यो गाउँ किन नहोस्, हिमाल पहाड तराई यो जुन ओपन एरियाहरू छन् जति पनि छन् ती ओपन एरियाहरूलाई हामीले कसरी हामीले गरिरहेका छौँ, यो ट्याकल गरिरहेका छौँ, कहाँ राख्छ। अहिले तपाईँ हामी सबै नगरपालिकामा काम गर्ने इन्जिनियरहरू पनि यहाँ हुनुहुन्छ हामीसँग। उहाँहरूलाई सबभन्दा ठुलो अहिलेको विडम्बना समस्या भनेको भोलि के हुन्छ भन्दाखेरि स्यानिटरी ल्यान्डफिल साइट भनेको के हो भन्ने एउटा समस्या छ। एउटा दोस्रो जुन हामीले डिमोलिस गर्छ बिल्डिङहरू न्यू कन्स्ट्रक्सनको पिरियडमा गइरहँदाखेरि डिमोलिस वेस्टहरू भनौँ, त्यो डिमोलिस वेस्टहरूलाई कन्स्ट्रक्सन वेस्टहरू भनौँ, अझै पनि त्यो कन्स्ट्रक्सन वेस्टहरू कसरी म्यानेज गर्ने भन्ने अहिले हामीले सिकिरहेको के मात्रै छ, देखिरहेको के मात्रै छ भने कुनै कन्स्ट्रक्सन वेस्ट पनि काम नलाग्नु हो भने यो समवेयर चाहिँ डम्पिङको मेटेरियलको रूपमा युज गर्ने अथवा रोड फिलिङ मेटेरियलको रूपमा युज गर्ने मात्रै भन्नेमा हामी फोकस भइरहेको। योभन्दा बियोन्ड यो हामीले सोच्न सकेको अवस्था छैन कि हामीले योभन्दा बढी सोचिरहेका छौँ भन्ने एउटा प्रश्न हामीले आफूले तिर्साउनु पर्ने बेला भएको छ। त्यस्तै हामीले यो नेबरहुड जुन अनक्लिन नेबरहुडको कारणले गर्दाखेरि जस्तै कुनै पनि इन्फ्रास्ट्रक्चर डेभलप गरिरहँदाखेरि त्यसको वरिपरि एकदम जस्तै तपाईँ म
सजिलोसँग उदाहरण दिन चाहन्छु। सुदूरपश्चिममै जाँदाखेरि पनि हाम्रो भीमदत्त नगरपालिकाले आफैले त्यहाँ वेस्ट म्यानेजमेन्ट गर्ने ठाउँ नपाएर उसले आफ्नो कम्पाउन्डभित्र राखिरहेको अवस्था थियो। त्यहाँ बायोग्यास प्लान्ट सृजना गर्ने भने एउटा इन्जिनियरिङबाट इन्डियाबाट आएको एउटा इन्जिनियरले यसको डिजाइन गरेको चाहिँ देख्छु। तर यो कतिको सस्टेनेबल भयो अथवा कतिको लङ रनसम्म चल्न सक्छ भन्ने किसिममा हामीले अझै यसमा गहन अध्ययन गर्नुपर्ने चिज छ नै। हामी इन्जिनियरहरू भएर सोच्नुपर्ने अवस्था छ जस्तो लाग्छ। भन्दाखेरि जस्तै हाउसिङ युनिटहरू तयार गरेर प्लटको साइज भयो, फ्लोर एरिया भयो, वाल भयो, रुफ मेटेरियलहरू भयो, यी इन्टायरली मार्केट सेन्टर ब्याङ्क बनाइरहँदाखेरि हाम्रो हस्पिटलहरू बनाइरहँदाखेरि हस्पिटल बनाउँछ, हस्पिटलबाट निस्किने जुन वेस्टहरू छन् त्यो डिजाइन भित्र परिरहेको अवस्था छैन भन्दाखेरि यो सोच्ने विषय चाहिँ अहिले रहेको छन्। त्यस्तै हामीले डिजाइन एस्टिमेट गर्दाखेरि के गरिरहेको हुन्छ भने हामी क्रस सेक्सनलबाट हामीले एउटा एस्टिमेसन गरिरहेका हुन्छौँ, जबकि हामीले वेस्ट म्यानेजमेन्ट सर्भिसलाई चाहिँ हामीले इन्टायरली अर्बन सेक्टरमा इन्ट्रोड्युस गर्न सकिरहेको अवस्था छैन। जसले गर्दाखेरि हामीलाई हेर्नुहोस् त बनाउँछौँ फेरि भत्काउँछ, बनाउँछौँ फेरि भत्काउँछ, कहिले ढलको कारणले बनाउँछौँ, कहिले पानी सप्लाई गर्ने पानीको कारणले बनाउँछौँ भन्दाखेरि यो एक किसिमको यसो अनप्लानिङ भन्दाखेरि हामीले अब गर्न सक्ने के हो? यो कन्स्ट्रक्सन वेस्टहरूलाई हामीले कसरी गर्न सक्छौँ र हामीले इन्भाइरोमेन्ट क्वालिटी र यो वेस्ट म्यानेजमेन्ट जुन एब्सेन्ट भइरहेको छ हाम्रो डिजाइनमा, हाम्रो कन्स्ट्रक्सनको पिरियडमा, यसलाई हामीले अब हामी जुनियर इन्जिनियर किन नहोस्, सिनियर इन्जिनियर किन नहोस्, प्र्याक्टिसनर किन नहोस् अथवा एकाडेमिसियन किन नहौँ, हामीले यो विषय अध्ययन गर्नु र अब अध्यापन गर्नुपर्ने विषय मध्येमा छ भन्ने मलाई लाग्छ। यहाँहरूले यसलाई मूल्याङ्कन गर्नुहुने नै छ है। यति भनिरहेपछि यो नेचुरल रिसोर्सबाट अर्बन एरिया यसलाई जोडिरहँदाखेरि यो जुन तिनटै चिजको मैले कुरा गरिरहेका छौँ, अर्बन एरियाजको लागि इन्डस्ट्रियल बिल्डिङहरू ठुल्ठुला बिल्डिङ भवनहरू बनाइरहँदाखेरि ल्यान्डस्केप गरिरहँदाखेरि नेचुरल रिसोर्सहरू नै युज हुने भएको हुनाले त्यो नेचुरल रिसोर्सहरूलाई हामीले इन्ट्याक्ट कसरी राख्न सक्छौँ भन्ने एउटा पाटोको लागि हामीलाई के चाहिन्छ, माथि गएर माथिको चार्टमा तपाईँले हेर्नुभयो भने यो किसिमको इन्टिग्रेटेड प्लानिङ छ कि छैन हामीसँग। हामी प्लानिङ गरिरहँदाखेरि त्यो एउटा इन्टिग्रेट भएर गइरहेको छ कि छैन भन्ने हेर्नु पर्यो भने नै हाम्रो बिचको कोअपरेसन कोलाबोरेसन एउटा इन्स्टिट्युसनसँगको अर्को इन्स्टिट्युसनसँग, एउटा संस्थाबाट अर्को संस्था कस्तो छ भन्नेमा छ भने हाम्रो रेगुलेसनहरू कस्तो किसिमको छ, त्यस्तै हाम्रो लोकल क्यापेसिटी कति छन् र हामीले पिपुलहरूलाई पार्टिसिपेसन गराउन सकिरहेको छ कि छैन, मैले बुझाउन सकिरहेको छ कि छैन। हामी कहिले हामीले मात्र गर्ने जस्तो भनिरहेको हुन्छ, सरकारले मात्र गर्ने जस्तो भनिरहेको हुन्छ, सबै पिपुलको पार्टिसिपेसन भएन भने, एक्टिभ पार्टिसिपेसन पिपुलको भएन भने कुनै पनि प्रोजेक्ट खेल खान्छ भन्ने कुरा त हामीले धेरै चिज देखेको छ। पिपिपी मोडल किन नहोस्, यद्यपि हाम्रो हिजो मात्र क्लास भयो त्यो होइन, प्रोक्युरमेन्ट प्रोसेस पिपिपी मोडल, पब्लिक प्राइभेट पार्टिसिपेसन भनेर पिपिपी मोडल भन्छौँ। यो पिपिपी मोडलमा हामीले एउटा फी अर्को थप्नुपर्ने जरुरी देखिन्छ, त्यो भने पिपुल पार्टिसिपेसन। हामी जस्तो देश अमेरिका जस्तोमा 3P भनेर चल्न सक्छ, त्यहाँ पुरै एकदम सिस्टम इन्ट्याक्टमा छ, सबै छ, मान्छेहरू एकदम सचेत छन्, त्यो हिसाबले नागरिकहरूको हिसाबले छन् भने हामी जस्तो ठाउँमा हामीले पिपुलहरू पार्टिसिपेसन गराउनु पर्ने आवश्यकता छ। ठुल्ठुलो हाइड्रो पावर डिजाइन गरिरहँदाखेरि तपाईँको इन्भाइरोमेन्टसँग कति हामीले रुख काट्नु हुँदैन भनिरहेको छौँ, रुख सर्टेन कति पर्सेन्ट काट्ने हो, त्यो काटेर हुने कति फाइदा कति बेफाइदा, त्यसको रिप्लेसमा हामीले कसरी अर्कोसँग हामीले कम्पेन्सेट गर्न सक्छौँ भन्ने एउटा हेर्न सक्यो भने डेफिनेटली हामीले यसलाई हामीले ग्रिन आर्किटेक्चर गर्न सक्छौँ र एउटा त्यसको लागि हामीले इको लेभलिङ, इको मार्क, हामीले तपाईँले प्रड्युस गर्ने मेटेरियलहरू किन एउटा बिजनेसम्यान भएर हेरेर जुन जति पनि मेटेरियल कन्स्ट्रक्सन मेटेरियलहरूकोसँग इको मार्क छ कि छैन त्यो हामीले हेर्न सक्छौँ, हामीले हेर्न जरुरी छ। त्यसको लागि एउटा लिगल फोर्स तयार गर्नुपर्ने हुन्छ। हामी जस्ता विद्युत वर्ग जुन इन्जिनियरिङ फिल्डका मान्छेहरूले हामीले यसलाई ओनरसिप लिएर अलिकति यसलाई यस्तो चाहिँ गर्नुपर्छ है भनेर अहिले हामीले गरेन भने कहिले गर्ने, हामीले गरेन भने कसले गर्ने, कति कुरेर बस्ने, हामी बिरामी हुँदै जाने, अस्पताल जाँदै गर्ने, त्यो के कारणले भयो भने हामीले आफूले मूल्याङ्कन नगर्ने, हामी हाम्रो काम गर्ने एफिसियन्सीमा हामी चट्ट लुगा सुक्का लगाएर फ्रेस भएर घरबाट निस्केका हुन्छन्, बाटोमा वेस्ट डम्प भइरहेका हुन्छन्, तपाईँको मुड त्यसै पनि अफ भइसकेको हुन्छ, त्यहाँ तपाईँ एग्रेसिभ हुन थालिसकेको हुन्छ, तपाईँलाई सोच्ने, तपाईँको सोच्ने क्षमतामा ह्रास आइरहेको देखिन्छ हामीले।
भन्दाखेरि यो किन भयो, कति कारणले भयो, हामी कतिसम्म पिपलको पार्टिसिपेन्स अझ कुरा गरिरहँदाखेरि कसैले फालिरहेको छन्, हामी क्वाइटली बसिरहेका हुन्छौँ, क्वाइटली बस्छौँ, बोल्दैनौँ, किन म बोल्ने हो, मैले किन शत्रु कमाउने अथवा म किन छुछु भन्ने विषयमा भन्ने भयो। त्यसो हिजो मात्र मैले एउटा हिजो भन्दाखेरि यो लकडाउन भन्दा अगाडिको हिजो अस्तिकै कुरा गरिरहँदाखेरि सर्टेन टिनेजर कलेजको केटाकेटीहरू कुरकुरे अथवा समथिङ त्यो आलु चिप्सहरू खाएर खाने बित्तिकै बाटोमा फालेको देख्छु। मैले भने प्लिज तिमीहरूले किन यसरी फालेको, अघिसम्म भर्खरै त्यही खल्तीमा ब्यागमै थियो कुरकुरे, खान सकिने, बाटोमा खाँदै हिँड्ने, एक त बाटोमा खानु नै हुँदैन हामीले। सिङ्गापुरमा तपाईँ जानुभयो भने बाटोमा खानुभयो भने तपाईँलाई $5 त्यही जेरिवाना गर्छन्, बसमा बस्दाखेरि खान पाउनुहुन्न तपाईँले भन्दाखेरि यसो गरिरहँदाखेरि त्यो युवाहरूको भोइस कसरी आयो भन्दाखेरि बाटो त हो नि, मैले तपाईँको फाल तपाईँलाई के भएर भन्दाखेरि हाम्रो एजुकेसन लेभल कहाँ पुगेको छ। यो बाटो त सबै हामी 3 करोडको साझा हो नि। त्यो बाटो हामी बोल्दैनौँ, हामी ठुलो ठुलो हेरेर बस्छौँ, हामी नचाहिने चिजमा चाहिँ एग्रेसिभ भएर उठ्छौँ, पक्ष विपक्षको कुरा गरिरहेका हुन्छौँ। तर इन्भाइरोमेन्टसँग, बाटोसँग, सभ्यतासँग, यो फर्मुला व्यवस्थापनसँग जब कुरा आउँछ सबै क्वाइटली बसिरहेका हुन्छ। तपाईँ नगरपालिका होस् अथवा प्रदेश सरकार, स्थानीय सरकार होस् अथवा प्रदेश सरकार होस्, केन्द्र सरकार नहोस्, यो वेस्ट म्यानेजमेन्ट ग्रिन इकोनोमीलाई प्रमोसन गर्नेमा जहिले पनि पछाडि परिरहेको हुन्छ। म राष्ट्रिय योजना आयोगमा बस्दाखेरि मलाई हरेक बुँदामा इन्भाइरोमेन्ट फ्रेन्डली इन्फ्रास्ट्रक्चर, वातावरण मैत्री पूर्वाधार भनेर राख्नलाई कम्तीमा 10 पटक जति बहस गर्नु पर्थ्यो होला। तर के त भयो 14औं योजनामा हामी देख्यौँ फेरि भन्दाखेरि हामीलाई टाइम लाग्न सक्छ, तर हामीले स्टार्ट चाहिँ गर्नुपर्छ हैन। एभ्री सिंगल स्टेप डज काउन्ट भन्छ नि हामीले। हरेक स्टेप मैले मात्र बोलेर के गर्ने, म छुच्चो भएर बाटोमा बोलिराख्नु जरुरी त थिएन नि। अनि मैले बच्चाबच्चीलाई भन्दै बाटो त सबैको साझा हो, तिम्रो घर आँगन लगेर फ्याल्न नानु, त्यहाँ हामी कोठामा लगेर फ्याल्न हामी बोल्नै आउँदैनौँ। तर बाटो हुने बित्तिकै यो मेरो सडक मेरो पनि हो, त्यसैले मैले बोल्ने अधिकार पाउँछु। यहाँ फ्याल्ने तपाईँले अधिकार पाउनुहुन्न भन्नेसम्म पर्ने अवस्था कति छ। कतिले अब तपाईँको अब नेचुरल रिसोर्सको कुरा गर्दाखेरि प्लास्टिकको कुरा हामीले अलिकति गर्नुपर्छ। प्लास्टिक भनेको यो फ्युलबाट बनेको हुन्छ, केमिकल फ्युलबाट बनेको हुन्छ, त्यसैले त्यो झरेर बल्छन्। यो बाल्दाखेरि पनि त्यतिकै जुन टक्सिक फ्युरान ग्यास छ त्यसले ग्यास उत्पादन गर्ने क्यान्सर, श्वास प्रश्वासको रोगीहरू बढेको कारण पनि त्यही नै हो। तर हामी बोल्दैनौँ। त्यहाँ घर अब वरिपरि प्लास्टिक बालिरहेको हुन्छ, मजासँग आगो तापिरहेको हुन्छ प्लास्टिकको, त्यसको धुलोको कारणले हामी कति रोगी भइरहेका छौँ, हाम्रो इफिसियन्सीमा कति घटिरहेका छन्, हाम्रो अननोइङ स्लो पोइजन कति हामीले प्राप्त गरिरहेका छौँ अथवा खाइरहेका छौँ हामीले। यो हामीले सोच्नु जरुरी छ भन्ने हामी एज अ इन्जिनियर टु टेक्निकल मात्र नभएर हामीले अलिकति इन्भाइरोमेन्टसँग लिङ्क भएर जानु जरुरी छन्। यति गर्न सकिरहँदाखेरि हाम्रो एउटा भिजन लिएर हामीले जानुपर्ने देखिन्छ। र अब मैले यसमा वेस्ट आर्किटेक्चरको कुरा गरिरहँदाखेरि हामी आर्किटेक्चरको कुरा गर्दाखेरि हामी सबभन्दा पुरानो हाम्रो इजिप्टको पिरामिडको कुरा गर्छौँ। वेस्ट आर्किटेक्चरमा पनि पिरामिड बनाएका छौँ। यो इन्भाइरोमेन्ट्सहरूले पिरामिड स्ट्रक्चर बनाएको छन्। पिरामिड जस्तोसुकै भूकम्प जहिले पनि हजारौँ वर्षपछि त्यस्तो जस्ताको त्यस्तो स्ट्यान्ड बाई भएर किन रह्यो भन्ने हामीले गरिरहँदाखेरि सोचिरहँदाखेरि यो दुईटा कम्पेरिजन तपाईँले स्लाइडहरू हेर्दाखेरि हामी नेपालको केस, हाम्रो अर्थतन्त्र जुन देशमा अझ भनिन्छन् लेस वेस्ट मोर रिसोर्सेस भन्छौँ हामीले, जुन ठाउँमा कम फोहोर उत्पादन हुन्छ त्यो ठाउँमा धेरै रिसोर्स छ भन्ने बुझ्छ भन्ने छन्। तपाईँ बाहिर विदेशी जाँदा हाम्रो इन्जिनियर भट्टराईज्यू उता हुनुहुन्छ, जापान हुनुहुन्छ, उहाँले कहीँ पनि कति ठाउँमा उसले सेग्रिगेट गर्नुभएको होला, उहाँले कोठामा पनि कति किसिमको वेस्ट कहाँतिर राख्ने, कुन छुट्याउँदाखेरि 2 मिनट, हाम्रो 24 घण्टामा हामीसँग सबैसँग 24 घण्टा एभाइलेबल छ, त्यसमा 2 मिनट मात्र हामीले यसलाई सोच्यौँ भने पनि हामीले डिजाइनको पार्ट डिजाइन गरिरहँदाखेरि, कन्स्ट्रक्सन गरिरहँदाखेरि यसलाई 2 मिनटको हिसाबले मात्र हामीले यसलाई अलिकति मात्र पनि हाम्रो यो माइन्डलाई क्लिक गर्न सक्यौँ भने डेफिनेटली त्यहाँ चेन्जेसहरू हामीले सर्टेन अहिले इमिडिएटली आजको भोलि नहोला, तर हामीसँग भिजन हुनु पर्यो। भिजन इन द नेक्स्ट 10 years हामीले एभ्री इयर 10% वेस्ट रिड्युस गरिरहँदाखेरि एभ्री इयर 10% को हिसाबले हामीले यो ग्रिन मेटेरियलहरू इन्ट्रोड्युस गर्ने, ग्रिन डिजाइनहरू इन्ट्रोड्युस गर्ने, ग्रिन इन्फ्रास्ट्रक्चर इन्ट्रोड्युस गर्ने भन्दाखेरि नेक्स्ट 10 year मा त हामीले डेफिनेटली हामीले त 10 yearsमा त हामी सफलता प्राप्त गर्छौँ नि।
भन्दाखेरि यो हाम्रो टेक्निकल एस्पेक्टबाट हेरिरहँदाखेरि हाम्रो इन्भाइरोमेन्टल इन्जिनियरिङबाट हेर्दाखेरि अहिले हामीले सिनर्जी हाम्रो इन्ट्रेस्टिङ सिनर्जी चाहिँ नि हाम्रो आर्किटेक्चरसँग मिलाउनु पर्ने जरुरी देखिन्छ यो अहिले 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 तपाईलाई त्यो मैले माथिको उसमा टेबलमा हेर्नुभयो भने पिरामिड छ त्यो पिरामिड तलको पिरामिड त्यो वेस्टसँगको रिलेटेड पिरामिड हो हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि प्रिभेन्सनको रूपमा हामी ठ्याक्क उल्टो दिशामा छौँ यो पिरामिडलाई हामीले मोस्ट प्रिफरेबल चाहिँ नि हामीले तल राख्न सकेको भने बेस राम्रो भएन फाउन्डेसनको रूपमा यो जुन माथिको पिरामिड जस्तो यसलाई ठ्याक्क उल्टाएर ठ्याक्क लिस्ट प्रिफरेबल कम गर्न सकेको भने मोस्ट प्रिफरेबल चाहिँ हाम्रो एकदम कम छ प्रिभेन्सन एकदम कम गर्छौँ हामी प्रिभेन्सन इज बेटर देन क्योर भन्छौँ तर त्यसलाई हामीले भनाइमा मात्र सीमित गरेका छौँ रोग लागेर उपचार गर्नुभन्दा हामीलाई रोगी लाग्न नदिने उपाय गरौँ भन्ने हिसाबले नै लकडाउनमा छौँ हामी अहिले हामीले किन उपचार गरेर राख्नु पर्यो र हामी रोगी नै नभन्ने हामी त्यो बाटो बच्ने हिसाबले गरे जस्तै गरेको मिनिमाइजेसन भयो रियुज भयो रिसाइकल भयो त्यसैले हामीले यो वेस्ट आर्किटेक्चरलाई हाम्रो इन्जिनियरिङ सेक्टरसँग गर्दाखेरि 3R भन्छौँ हामी रिड्युस रियुज रिसाइकल भन्छौँ हामी त्यही चीज हामीले रिड्युस भन्दाखेरि हामीले बिफोर यु एक्ट यु थिङ्क भन्छौँ त्यसैले हामीले के गर्न सक्छौँ भन्दाखेरि बिफोर यु डिजाइन तपाईँले कुनै मेटेरियल चुज गर्नु अगाडि तपाईँले पेन्ट गर्नु अगाडि त्यो लेड मिसेको पेन्ट हो कि होइन तपाईँ भित्तामा तपाईँले गरिराख्नु भएको छ तपाईँले युज गर्ने त्यो चिमहरू अथवा भनौँ न हाम्रो यस्तोहरू मर्करी मिक्स भएको यस्ता यस्ता चिजहरू कति युज गर्छ त्यो बिफोर यु युज यु थिङ्क भन्नेमा हामीले सोच्नु पर्यो त्यस्तै दोस्रो भनेको हामीले रियुज कुनै चिजलाई हामीले लङ समयसम्म प्रयोग गर्न सक्ने हुनु पर्यो जस्तै कुनै बिल्डिङ मन परेन भने ढङ लगेर भत्काइदिएन त्यसलाई कसरी हामीले डिजाइनिङ गर्दाखेरि इफ इन केस त्यो बिल्डिङलाई एउटा भनौँ न कमर्सियल बिल्डिङको पर्पज तपाईँले डिजाइन गरिराख्नु भएको छ भोलि त्यसलाई भनौँ एउटा सर्टेन किसिमबाट यसलाई बस्न कुनै हस्पिटल अथवा सपोज भनौँ कमर्सियल बिल्डिङलाई नै रेसिडेन्सियल पर्पज गराउँछौँ त्यसलाई एडप्ट कसरी गर्ने भन्ने एडप्टेसनलाई एकदम क्विकली लङ टर्मसम्म युज भत्काइहाल्ने होइन कि त्यसलाई भएको पुराना हाम्रो गाउँघरका घरहरूलाई पनि अलिकति त्यसलाई कसरी हाम्रो नेचुरल इन्भाइरोमेन्टसँग एडप्ट गरेर त्यसलाई लङ समयसम्म कसरी रियुज गर्ने त्यसलाई युज गर्ने त्यो रियुज हाम्रो इन्जिनियरिङ सेक्टरको रियुजसँग त्यसरी गर्न सक्छौँ अर्को हामीले भन्छौँ के भन्छौँ भन्दाखेरि रिसाइकल भनिरहँदाखेरि कम्प्लिटली हामीले त्यसलाई अर्कै स्वरूप दिने भयौँ हामीले अर्कै स्वरूप दिने जस्तै तपाईँले यो सबै किसिमको प्लास्टिकहरू मिक्स गरेर रिसाइकल गर्नुहुन्छ कुनै टाइलहरू बनाउनुहुन्छ त्यसको स्वरूपै परिवर्तन हुन्छ र यसरी स्वरूप परिवर्तन गरिरहँदाखेरि त्यो चिज तपाईँले प्रयोग गर्ने चिज कुनै चिज तपाईँले रिसाइकल गर्दाखेरि तपाईँको बिल्डिङ कन्स्ट्रक्सन मेटेरियल किन नहोस् त्यो लङ टर्ममा इन्भाइरोमेन्टलाई हानि नगर्ने किसिमको हुनुपर्छ भन्ने मूल्य मान्यताका साथ हामीले काम गर्नुपर्ने जरुरी हुन्छ र यसरी हाम्रो हामीले धेरै समय त्यो बनाउने डिजाइन गर्दाखेरि सोच्दैनौँ अनि त्यसपछि हामीले भत्काउने त्यसपछि फेरि गर्ने यसरी हामीले टाइम लस गरिरहेका छौँ अपोजिट लस गरिरहेका हुन्छ इनर्जी लस गरिरहेका छन् यसरी हामीले गर्नु हुँदैन भन्ने हिसाबले आज हामी कुरा गरिरहेका छौँ यहाँले फेरि त्यसरी हाम्रो वरिङ ट्रेन्ड के भइरहेको छ हाम्रो मोडुलर बिल्डिङ डिजाइन मात्रै बढिरहेको छ मोडुलर बिल्डिङ कन्स्ट्रक्सन अनि यो चाहिँ नि इन्क्रिजिङ प्याटर्नमा देखिरहेको छ पपुलर भइरहेको छ यसले हामीलाई सोसियल सस्टेनेबिलिटीको पाटोमा हेर्नु पर्यो हामी इकोनोमिक सस्टेनेबिलिटीको पाटोमा हेर्दाखेरि इन्भाइरोमेन्टल सस्टेनेबिलिटी पाटोमा हेर्दाखेरि हाम्रो 10 इयर जुन आउँदो 10 वर्ष फ्रेमवर्क प्रोग्राम कतिको हामीले कन्ज्युमर फ्रेन्डली छन् कन्ज्युमरहरूलाई हामीले कसरी कन्भिन्स गर्ने कुन चाहिँ प्रडक्ट कसरी युज गर भन्ने हिसाबले हामीले सस्टेनेबिलिटीको पाटोमा हेरिरहँदाखेरि हामीले स्मार्ट युटिलाइजिङ होइन रिसोर्सहरू कसरी गर्ने एउटा प्रमिसिङ फ्युचरको लागि हामीले कसरी हामीले यसलाई रिसोर्सलाई स्मार्टली युज गर्ने नचाहिने ठाउँमा बढी युज नगर्ने नेचुरल अब एगेन कन्स्ट्रक्सन मेटेरियलहरूलाई पनि हामीले सकेसम्म कसरी कमभन्दा कम गर्ने म स्टुडेन्ट थिएँ त्यतिखेर म मस्कोमा अध्ययन गर्दै थिएँ र एकजना मेरो युरोपको एकजना साथी हुनुहुन्थ्यो हाम्रो
कलेक्टिभ हुनुहुन्थ्यो उहाँले भन्छ दिस इज माई इको फ्रेन्डली सर्ट भनेर देखाउँछ यसरी यसरी सर्ट डक्टर ख्यार अनि त्यतिखेर आई डिडन्ट नो अबाउट के हो त्यो इन्भाइरोमेन्ट फ्रेन्डली सर्ट भनेको भन्दाखेरि द्याट मिन्स जुन कटन प्योर कटन जुन भन्छ नि रुखबाट निस्केको हुन्छ त्यो कटनलाई रिसाइकल गर्न सकिन्छ उसले इन्भाइरोमेन्टलाई हार्म गर्दैन तर हाम्रो धेरै जस्तो अहिले जिन्स भन्छ सबै के भइरहेको छ हामी प्लास्टिक मिक्स हुन्छ प्लास्टिक एगेन हाम्रो यो केमिकल्स एउटा इनर्जीको पाटो भएको हुनाले एउटा फ्युल केमिकल्सबाट बन्ने भएको हुनाले त्यसलाई हामीले बचाएर राख्नुपर्छ हाम्रो पुस्ताको लागि आउँदा भविष्यका पुस्ताको लागि हामीले बचाउनको लागि पनि हामीले जति चाहिन्छ त्यति मात्र प्रयोग गरौँ हामीले यति ठुल्ठुलो घरहरू किन बनाउनु पर्ने छ एउटा मान्छे आखिर हिँड्ने भने कति ठाउँमा हिँड्नुहुन्छ तपाईँ एउटा बेडरुम एउटा लिभिङ रुम एउटा टोयलेट बाथरुम किचन डाइनिङ त्यति नै हो आखिर तपाईँको भनौँ न रोपनीका रूपमा जङ्गल फैलिएको घरमा पनि तपाईँको मोबिलिटी हेर्ने हो भने दुई रुम र कोठामै मात्रै होला तपाईको साथीहरू तपाईँ हाम्रा साथीहरू आउने होला त्यसो भए मिटिङ गर्दाखेरि महिना 2 महिना अथवा वर्ष दिनमा एकचोटि आएर पार्टी गर्दाखेरि युज हुने कोठाहरू एक दुईवटा होला त्यो कम्पाउन्डहरू होला त्यसरी गरिरहँदाखेरि हाम्रो स्पेसहरू त्यो जुन फुड प्रोडक्सन गर्न सक्ने चिजहरू हामीले इन्फ्रास्ट्रक्चर डेभलप मात्रै गरेर र आर्टिफिसियल के भन्छ त्यसलाई डेभलपमेन्ट गरेर हामीले जति चाहिन्छ त्यति मात्रै प्रयोग गरौँ हामीले त्यो हामीले हिसाबले गर्दाखेरि यो ठुल्ठुलो ल्याभिस जस्तै कसैको गाडी 2-3 वटा राख्नु पर्ने आखिर चढ्ने त गाडी 2-3 वटा चढ्ने त एउटै मात्रै हो आज त्योमा चढ्यो भने भोलि अर्कोमा चढ्ने होला त्यही नै मात्र हुँदाखेरि हामीले सकेसम्म हामीले यो पब्लिक भेहिकलहरूलाई कसरी प्रमोसन गर्ने यद्यपि अहिले हाम्रो कोरोनाको हिसाबले गर्दाखेरि त हामी के भइरहेको छ डिस्टेन्स मेन्टेन सोशल डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनिरहेका छौँ त्यस अर्थमा भइरहँदाखेरि अब हाम्रो थिम हाम्रो सोच अब लिपफ्रगिङ गर्नुपर्ने जस्तो मैले महसुस गरिरहेको छु म जहिले पनि भन्थेँ हामी पिपुललेस क्यासलेस र पेपरलेसमा जानुपर्छ हामी आज पेपरलेसमा छौँ हेर्नुहोस् प्रेजेन्टेसन हामी अनलाइनबाट हेरिरहेका छौँ पिपुललेस भनिरहेका छौँ हामी तपाईँ आफ्नो सबैजना आफ्नो कोठामा छौँ हामी तर हामी एक अर्कासँग डायलगमा छौँ हामी आफ्नो नलेज सेयरिङ गरिरहेका छौँ अनि क्यासलेस भनिरहेको छ हामीले यहीँ बसेर हामीले सबै ठाउँमा हामी त्यो 1 घन्टा लाइनमा बसेर किन म बिजुलीको पैसा तिर्न जाने 1 घन्टा लाइनमा बसेर म ब्याङ्कमा पैसा किन निकाल्न जानु पर्ने क्यासलेसमा हामी किन नजाने भन्ने जुन युरोपियनहरूले पहिलेदेखि नै यसलाई गरिरहेका छन् अब हामीले यसलाई प्रमोसन गर्नको लागि फर्स्ट एक्सन भनेको पोलिसी मेकर गभर्नमेन्टको दायित्व हुन्छ त्यसपछि हामी गभर्नमेन्टलाई आइडिया दिने सपोर्ट गर्ने एउटा इन्स्टिट्युसनल वेबाट जाने तपाईँ हामी जस्ता हुन्छौँ भने हामीले यसलाई लिगलाइज गर्नको लागि अब सोच्न जरुरी छ भन्ने मलाई लाग्छ र यो सँगसँगै आइरहँदाखेरि वे फरवार्डसँग गइरहँदाखेरि हामी जुन फरवार्ड थिङ्किङको कुरा गर्छौँ भिजन कन्सेप्टको कुरा गरिरहँदाखेरि वाटरको कुरा गर्दा अघि सुरुमा मैले अलिकति भने अब वाटर स्कार्सिटी 2050 सम्ममा हामीलाई कति ठुलो पानीको पीडा हुन सक्छ हामी हिमालयन कन्ट्री हामी एउटा हिमालयको देश पहाडी देश हुँदाखेरि हामीसँग हिउँका जुन थुप्रो एउटा स्रोतहरू पानीका स्रोतहरू हिउँ भएको छ भने अब कतै डरलाग्दो बाटो त यहाँ अब के छ कि पानीको लागि लडाइँ हुन्छ भनिरहेको छ नेपाल पानीको स्रोत छ हाम्रो दक्षिण एसियाको 1/3 जनसङ्ख्याको पानीको स्रोत भनेको हामी हिमालयन हो हाम्रो माउन्टेन हो भन्दाखेरि अब हामी त्यो त्यहाँबाट आएको माउन्टेन ग्लोबल वार्मिङको कुराले त्यो माउन्टेन फेरि त्यो ग्लेसियरहरू पग्लिरहने यो गरिरहँदाखेरि हाम्रो वाटर स्क्यार्सिटीलाई यसले बढाइरहँदाखेरि भन्दाखेरि अब वेस्ट वाटर हामीले हरेक दिन हामीले जुन पानी प्रयोग गर्छौँ तपाईँ नुहाउँछौँ हामी लुगा धुन्छौँ हामी खाना पकाउँछौँ यसरी गरिरहँदाखेरि पिउँछौँ यो गरिरहँदाखेरि यो निस्किने पानी जुन वेस्ट वाटर त्यसलाई हामीले कसरी रिक्लेम गर्न सक्छौँ त्यसलाई अगेन कसरी रिसाइकल गरेर अगेन रियुज कसरी गर्न सक्छौँ भन्ने सोच्नु त्यो जस्ता प्रक्रियाहरूलाई हामीले यसलाई सर्कुलर इकोनोमी भन्छौँ हामी सर्कुलर इकोनोमी अहिले हामी कहाँ चलिरहेका छौँ भन्दा लिनियर इकोनोमीमा गइरहेका छौँ हामी यो सिधा गइरहेका छौँ हामी कहाँ गएर पुग्छौँ कहाँनिर त खाल्डो आउँछ कहाँनिर दसिने हो वी डोन्ट नो यसरी नै जाने हो तर नाउ वी हेभ टु मुभ टुवर्ड्स सर्कुलर इकोनोमी हामीले यो चक्रीय अर्थ प्रणाली भन्छ चक्रीय अर्थ प्रणालीलाई हामीले अब एउटा हाम्रो गभर्नमेन्टको पोलिसीको रूपमा हामीले लानु अत्यन्त जरुरी भइसकेको अवस्था छ यदि हामी फार साइटेड भन्ने हो भने फरवर्ड थिङ्किङमा जाने हो भने
अब यो सर्कुलर इकोनोमी भनेर तपाईँ हामीले एउटा मन्त्रको रूपमा बोकिरहनु पर्छ जस्तो लाग्छ। म जहाँ गए पनि वेस्टको कुरामा गर्छु, किनभने आई न्यू अल अबाउट दिस होइन। त्यो हिसाबले मलाई कसैले त्यसको पानी फालिरहेको देख्दाखेरि मलाई असाध्यै दुःख। र म घरमा तरकारी भिजाएको तरकारी पखालेको पानी पनि म यद्यपि जहिले पनि पानीको कहिले पनि कमिसन धाराबाट आइरहेको हुन्थ्यो भने पनि त्यो लगेर म गमलामा राख्ने गर्छु। अलिकति पानी आफूले नुहाएको पानीसम्म जम्मा गरेर फ्लस गर्नमा प्रयोग गर्छु। भन्दाखेरि हामीले यसलाई त्यति गरिसकेपछि चाहँदा नचाहँदा पनि हामीसँग हरेक व्यक्तिबाट प्रतिदिन प्रति व्यक्ति झन् 200 ग्रामदेखि 500 ग्राम वेस्टहरू, त्यो लिक्विड वेस्ट अथवा सलिड वेस्ट निस्किन्छ। अब यसलाई हामीले स्मार्टली कसरी रिसाइकल गर्ने, यो वेस्ट वाटरलाई कसरी रियुज गर्ने, हामीले त्यसका लागि के कस्ता प्रविधि हामीसँग हुन सक्छन्, हामी इन्जिनियर भएर त्यो विषयमा अलिकति स्मार्टली सोच्नु पर्ने जरुरी देखिन्छ अहिले। हामी इन्जिनियर एउटा विद्युत वर्ग भन्छौँ, हामी अहिले पढे लेखेका, हामी एउटा थिङ्क ट्याङ्कको रूपमा जुन रहिरहेका छौँ। हामीले चल्दै चलाते यो ट्रेडिसनल ट्र्याकलाई मात्र समातेर बस्ने हो कि अब हामीले यो बिल्डिङ डिजाइन गर्दाखेरि अथवा हाउसिङ अथवा ठुल्ठुलो इन्फ्रास्ट्रक्चर डिजाइन गर्दाखेरि सर्टेन वेमा तपाईँले यसलाई कसरी रिक्लेम गर्नुहुन्छ, रेन वाटर हार्भेस्टिङ गरेर हुन्छ कि अथवा वेस्ट वाटरलाई नै कसरी हामी गर्छौँ। हामी लगेर सबै अहिले कहाँ वेस्ट वाटर कहाँ गइरहेछौँ, हामीले नदीमा ओपन ड्रेनेजको रूपमा गरिरहेका छौँ। यद्यपि डोनरहरूको सपोर्टमा यो रिसाइक्लिङ प्लान्टहरू भनेर त्यो कतिसम्म हामी इन्जिनियरहरूले अब हनेसले भन्न सक्नु पर्यो कि कतिसम्म त्यो सस्टेनेबल छ। हामीलाई चाहिने हाइटेक भनेको हाम्रो थिङ्क ग्लोबली एक्ट लोकली भन्छौँ नि हामी त्यो सबैजना भन्न मन पराउँछौँ त्यो, तर व्यवहारमा कति छ हामीसँग त्यो, हामीले त्यो गरिरहन्छ। त्यो ठ्याक्कै टेक्नोलोजी हाम्रो केसमा ठिक हुन्छ कि हुँदैन। अगेन अघि पिपीको कुरा गर्दाखेरि त्यो 3P भनेर अमेरिकामा पर्फेक्टली काम गरिरहेछन्, हामी कहाँ त्यही किन फेल भयो। यस अर्थले हामीले गरिरहँदाखेरि अब अलिकति चिप वेस्ट र एक्सपेन्सिभ वेस्ट भन्ने के हो भनेर बोल्नुपर्छ जस्तो लाग्छ। वेस्ट पनि हुन्छ र चिप र एक्सपेन्सिभ भन्ने, सस्तो फोहोर र महँगो फोहोर भन्ने हुन्छ र भन्ने कति क्वेसन हुन्छ होला। तर हामीले भन्नु खोजेको के भन्दाखेरि हामीले चिप वेस्ट भन्न गइरहेको जुन हामीले चिप यतिखेर वेस्ट चिप हुन्छ, सस्तो हुन्छ, जतिखेर हामीले डिजाइन गर्दाखेरि नि अलिकति हामीले टाइम दिएर त्यसलाई सोचेर गर्दाखेरि बिल्डिङलाई गर्दाखेरि हामीले त्यसलाई कसरी हाम्रो वेस्टको यो त्यो ट्यान्जिबल वेस्ट इस्युहरूलाई कसरी ट्याकल गर्न सक्छ, जसले गर्दा इन्ट्यान्जिबल इस्युहरूलाई एड्रेस गर्न सकिरहेको हुन्छ भन्ने छ भने हामीले त्यसलाई नसोचिकन गरिरहँदाखेरि जुन वेस्टको भोल्युमको कुरा गरेर आउँछ। काठमाडौँ, हामी सबै काठमाडौँमा छौँ। काठमाडौँमा जुन काठमाडौँ भ्यालीको जुन वेस्ट छ सबै गएर धादिङ र नुवाकोटको बिचमा ओखरपोवा छ, ओखरपोवा ल्यान्डफिल साइट छ, त्यहाँ गएर डम्प हुन जान्छ। र तपाईँले महानगरपालिका काठमाडौँ महानगरपालिकाको मात्रै बजेट हेर्नुभयो भने अलमोस्ट लाइक 85 करोड 85 करोड झन्डैजनको त्यो सिन मात्रै हो, अझ अनसिन कति हुन्छ एउटा महानगरको मात्रै गरिरहेको छ। 85 अरबको झन्डै करोडको हाम्रो झन्डै 1 अरबको हाराहारीमा हाम्रो वेस्टमा ट्रान्सपोर्टेसन र डम्पिङमा मात्रै खर्च भइरहेको छ भन्दाखेरि एक्सपेन्सिभ वेस्ट भएन। 1 किलो जुन 29 किलोमिटर यहाँबाट तपाईँ काठमाडौँबाट त्यहाँसम्म जाँदाखेरि तपाईँले कति किलोमिटर कति फ्युल बाल्नुहुन्छ, कति तपाईँले गाडीहरू त सबै हामीले कुनै बन्दैन, कति गाडीहरू जुन भेहिकलहरूको आयु त घटिरहेको हुन्छ होइन, कति मेन्टेनेन्समा जानुपर्ने हुन्छ। त्यहाँको मान्छेहरू जुन हाम्रो इन्भाइरोमेन्ट पोल्युसन कस्ट कति भइरहेको छ भन्दाखेरि हामीले पहिले नै हामीले एउटा भनौँ न यो क्लस्टरमा हामीले वेस्टलाई म्यानेज गर्ने हाम्रो डिजाइन गर्दाखेरि नै होस्। त्यो तपाईँले डिजाइन गर्दाखेरि त्यो कमर्सियल बिल्डिङ किन नहोस्, त्यो रेसिडेन्सियल बिल्डिङ किन नहोस्, अथवा त्यो कुनै पब्लिक बिल्डिङ किन नहोस्, गभर्मेन्ट बिल्डिङ किन नहोस्, त्यहाँबाट आएको वेस्ट यहाँ यसरी कलेक्ट हुन्छ, यहाँबाट यसरी यहीँ रिसाइकल हुन सक्छ चिज यहीँनिर रिसाइकल हुन्छ र यहाँबाट रिसाइकल भएको चिज हुन नसक्ने सर्टेन चिजहरू यहाँ गएर यसरी रियुज हुन जान्छ यो भन्ने हिसाबले हामीले ट्यान्जिबल र इन्ट्यान्जिबल इस्युहरूलाई हामीले गर्न सक्यौँ भने आई थिङ्क यो कस्ट फोहोर पनि महँगो फोहोर, हाम्रो फोहोर असाध्यै महँगो छ, नेपालको फोहोर असाध्यै महँगो छ, झन्डै किलोग्रामको $2 जति बनाएको छ भन्ने टेन्टाटिभ एजुम्सन छ।
एउटा हामी हाम्रो इन्कम हामी नेपालीको इन्कम त्यही पैसा हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्न सकेको भएदेखि अथवा कुनै इनोभेसनमा खर्च गर्न सकेको भएदेखि त्यही अरबौं वेस्ट त्यसैले डम्प भइरहेको छ नि। पैसालाई लगेर मैले भन्ने गर्थेँ पैसालाई लगेर पैसाले पुर्याएका छौँ। पैसा ल्यान्डलाई भनेको फिल गर्ने होइन, ल्यान्ड भन्नेलाई त कल्टिभेट गर्ने हो। ल्यान्डमा त हामीले एउटा भनौँ न हामी पञ्चतत्त्वको त्यो पृथ्वी माता भनेका छौँ, त्यसमा गएर डम्प गर्ने होइन कि हामीले त्यसलाई कसरी रिसाइकल गर्न सक्छौँ, कसरी रियुज गर्न सक्छौँ र वेस्ट कसरी रिड्युस गर्न सक्छौँ भन्ने सोच्नु हामी इन्जिनियरिङ लेभलबाट हामी एउटा विकासको एजेन्डा पिलर मेन एजेन्डा बोकेर फिजिकल इन्फ्रास्ट्रक्चर डेभलप गर्ने पहिलो निकाय हामी भएको हुनाले हामीले यसलाई अलिकति गरिरहँदाखेरि हाम्रो ग्रिन इकोनोमी सर्कुलर इकोनोमीसँग हामीले लिङ्क हुन जान्छौँ। त्यसको लागि हामीले जस्तै म कन्क्लुजनमा आएँ, त्यसको लागि मैले जस्तै टेक्निकल एस्पेक्टबाट अलिकति हेरिरहँदाखेरि एउटा हामीसँग स्ट्यान्डर्डाइज डेफिनेसन छ कि छैन टर्मिनोलोजीको बारेमा हामीले यसो हेर्नु गयो भने तपाईँ हामीले भेटाउन सक्दैनौँ। अब तपाईँ हामी गभर्मेन्ट सेक्टरमा काम गरिरहेको इन्जिनियर किन नहोस्, प्राइभेट सेक्टरमा काम गरेर इन्जिनियर किन नहोस्, अथवा पढाएर बस्ने एकाडेमिसियन भयो कि हामीले यसको बारेमा अब हामीले सोच्नु जरुरी भइसकेको छ र हामीले यसलाई एउटा इन्फोर्समेन्टको रूपमा लानु जरुरी भएको छ। त्यसैले हामीले एउटा डेभलप स्ट्यान्डर्ड फर द रिसाइकल मेटेरियल एन्ड प्रडक्ट भनेर हामीले एउटा स्ट्यान्डर्ड डेभलप गर्नुपर्ने छ। त्यो एउटा छ भन्नाले एउटा हाम्रो नेचुरल रिसोर्सहरूलाई हामीले कसरी युज गर्ने, रिडक्सन गर्ने, त्यसलाई स्मार्ट युज गर्नु, किनभने हामी युजै नगरे पनि सक्दैनौँ, कसरी यसलाई स्मार्टली युज गर्न सक्छौँ भने इम्प्रुभ छ भने हाम्रो रिसोर्स इफिसियन्सी कसरी बढ्न सक्छ त्यो सोच्नु पर्यो। हामीले डिजाइन गरेर स्पेस धेरै भनेपछि हाम्रो नेगेटिभ स्पेसहरू क्रिएट कसरी कम हुन सक्छ। हामीले पुलले एउटा डिजाइन गर्यो किन नहोस्, कहिलेकाहीँ हामीलाई अत्यास लाग्छ, मेरो इन्जिनियर भाइहरूले मेरो इन्जिनियर सिनियरहरूले डिजाइन गरेको हो कि पुलको डिजाइन हेर्दाखेरि अत्यास लाग्दो हुन्छ भन्दाखेरि हामीले अध्ययन गर्नु जरुरी देखिन्छ जस्तो लाग्छ। हामीले कसको लागि गरिरहेछौँ, हामीले समाजको लागि, हामी धेरै पढिरहेको कसको लागि, समाजको लागि नै हो हामीले दिने भनेको। त्यसैले हाम्रो इको लेभल्सहरू र सस्टेनेबिलिटीको लागि हामीले गर्नु छ भने इन्फर्मेसन र कम्युनिकेसनको लागि एउटा भनौँ न बिल्ड कम्प्रिहेन्सिभ वेस्ट स्ट्याटिस्टिक इन्क्लुडिङ जस्तै यस्तो एजुकेसनहरू, एउटा बिहेभियर एटिट्युड चेन्जको कुरा भयो, नलेज गेनिङको कुरा भयो, एउटा कोलाबोरेटिभ प्लेटफर्म कसरी गर्ने भनेर एउटा वेस्ट देखि लिएर हाम्रो होइन कन्स्ट्रक्सन वेस्टदेखि लिएर बायोमेडिकल वेस्टदेखि लिएर यस्ता किसिमका जति पनि चिजहरूलाई हामीले कसरी एउटा कोलाबोरेटिभ प्लेटफर्मभित्र ल्याएर वेस्ट आर्किटेक्चरको रूपमा यसलाई हामीले लान सक्छौँ भन्ने छ भने इकोनोमिक र फिनान्सियल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीसँग स्टडीहरू थुप्रै छन्, नभएका पनि होइन। ती स्टडीहरू कतिको एथेन्टिक छ, विश्वास कतिको गर्न सक्छ भन्ने क्वेसन हामीसँगै पनि छ एगेन। त्यसैले हामीलाई स्टडी चाहिन्छ, असाध्यै निर्मम ढङ्गले हामीले स्टडीलाई अलिकति यो मैले गरेको अध्ययन हो, मेरो कन्सल्टेन्सीले मैले गरेको अध्ययन हो, यो ढुक्कसँग यो चाहिँ तपाईँले गर्नु। यदि हामीले त्यो स्टडी गर्दै डाटा नै रङ आएछ भने डिजाइन डेफिनेटली रङ हुन्छ। तपाईँ हामी इन्जिनियरहरूले त यो सबैलाई भन्ने कुरा नै हो होइन। जब डिजाइनै तपाईँले रङ हुन्छ भने त्यसको डिसिजन गर्ने मान्छेले पनि रङ डिसिजन लिने भयो भन्दाखेरि डिस्ट्रिब्युसन हुन जाँदाखेरि त ग्राउन्ड लेभलमा ग्रासरुट लेभलमा डाउन टु अर्थमा जाँदाखेरि डेफिनेटली त्यसले प्राप्त गर्ने जुन डिस्ट्रिब्युसनको बाटोमा कमी कमजोरी हुने भयो। त्यसबाट कसैले पनि त्यो सोसियल बेनिफिट लिन नपाउने, इकोनोमिक बेनिफिट लिन नपाउने, इन्भाइरोमेन्टल बेनिफिट लिन नपाउने। त्यसैले कारणले इफेक्टिभ इकोनोमिक इन्स्ट्रुमेन्टहरू के हुन सक्छ भन्ने हामीले हेर्नु जरुरी हुन्छ र स्ट्राटेजिक वेबाट हामीले गइरहँदाखेरि एउटा हाम्रो लाइफ साइकल इम्प्रुभमेन्टको एउटा कम्पोनेन्ट हो। तपाईँ इन्जिनियर भएर म इन्जिनियर भएर हामीले ठुल्ठुलो कम्फोर्ट बिल्डिङ, ड्युरेबल बिल्डिङ, स्ट्रक्चर्ड बिल्डिङ डिजाइन गरिरहँदाखेरि हाम्रो लाइफ साइकल इन्हान्सको लागि गरिराख्नु हुनाले त्यो लाइफ साइकललाई इम्प्रुभ गरिरहँदाखेरि ग्रिन पार्ट होइन, ग्रिन इकोनोमी पार्ट, ग्रिन इन्फ्रास्ट्रक्चरको पार्ट कहाँ छ भनेर स्ट्राटेजी हामीले बनाउनु जरुरी छ। त्यसैले हामीले एउटा फर्मल सेक्टर र इन्फर्मल सेक्टर जुन भनिरहेको छ, फर्मल सेक्टर भनिरहँदाखेरि हामीले
गभर्मेन्ट इन्स्टिट्युसनलाई भनेर चाहिँ इन्फर्मल सेक्टर भनेको हामी जस्तोमा तपाईँले घर बनाइराख्नु भएको छ, कुनै बिजनेस सञ्चालन गरिराख्नु भएको छ, त्यो छ भने त्यसमा सोसल इन्क्लुजनको पाटो गरिरहँदाखेरि हामीले अब प्रोक्युरमेन्ट गर्दाखेरि नि हामीले कुनै किसिमको प्रोक्युरमेन्ट एक्टहरूमा पनि हामीले एउटा ग्रिन पब्लिक प्रोक्युरमेन्ट एक्ट भनेर अब हामीले पोलिसी बनाउने, त्यसको लागि एउटा पोलिसीको ड्राफ्ट गर्ने जरुरत छ नि हाम्रो पिनले गर्नुपर्छ जस्तो मलाई लाग्छ। र एउटा इन्फोर्स प्रोड्युसर रेस्पोन्सिबिलिटी भनेर सोशल कर्पोरेट रेस्पोन्सिबिलिटी, प्रोड्युसरले कस्तो प्रोडक्सन गरिरहेको छ, तपाईँ फ्याक्ट्री बनाइराख्नु भएको छन्, तपाईँ मेटेरियल कस्तो मेटेरियल बनिरहेको छ भने हामीले हेर्नु जरुरी हुन्छ जस्तो मलाई लाग्छ। त्यस अर्थमा आउँदाखेरि अब मैले सायद कति मिनट गयो अहिले, यसरी हामीले कुरा गरिरहँदा हामीले यो वेस्ट आर्किटेक्चरको भिजनलाई अलिकति हामीले वाइडली यसलाई आर्किटेक्चर भनेर आर्किटेक्चर स्टुडेन्टले मात्रै प्रयोग गर्ने चिज होइन, यो एउटा इन्जिनियरिङ फिल्डका विभिन्न विधामा हामीले जुन 48-49वटा विधाका इन्जिनियरहरूले मात्र प्रयोग नगरिकन इन्टायरली हामीले अरूलाई समेत प्रयोग गर्ने गरिकन हामीले लानुपर्ने अवस्था देखिन्छन्। मैले अहिलेलाई यति नै भने, यति भनिरहँदाखेरि यहाँबाट मैले भन्न छुटाएको अथवा केही त्यस्तो छ भने म ह्याप्पिली यो मैले आज भने नि आज एउटा क्लाइमेक्सको रूपमा मात्रै सर्टेन राखेँ, मैले ट्रेलरको रूपमा राखेँ, सो द्याट वी क्यान वर्क लट अन दिस सेक्टर, हैन। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच म्याम। हजुरले अब यतिको डेप्थमा गएर चाहिँ हामीलाई यसो मजाले यो कुराहरू बुझाइदिनु भएको छ, यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। अब हुन त ठ्याक्कै इन्डिङमा क्लोजिङमा हजुरले भनिहाल्नुभयो होइन, यो त एउटा ट्रेलर जस्तो मात्रै नै हो, यसमा अब धेरै छ अझै पनि। अहिले त हामीले त्यही ट्रेलर हेऱ्यौँ, ट्रेलरमा कतिको बुझियो र यस पछाडि फुल मुभी कहिले भन्ने खालको पनि अब तयारी हाम्रो हुने नै छ। यस पछाडि मैले अलिकति अब जुन हाम्रो आजको यो करिब हामी 1 घन्टा जति बसेका छौँ, यो सेसनमा विभिन्न डिस्कसनको पार्टलाई जोड्न चाहेँ मैले। अहिले यो सेसन सम्बन्धी कसैलाई केही प्रश्न छ यहाँ सर म्याडमहरूलाई भने हजुरले यहाँ रेज ह्यान्ड गरेर प्रश्न सोध्न सक्नुहुन्छ। म्याम यहाँ हुँदै प्रश्न सोध्नुभयो भने हजुरहरूको जिज्ञासा पनि अझ हजुरले चाहेको उत्तर पाउन सक्नुहुन्थ्यो जस्तो लाग्छ। कोही हुनुहुन्छ भने हजुरले चाहिँ रेज ह्यान्ड गरिदिनु मैले अनुरोध गर्दछु। ह्यान्ड रेज भइसके पछाडि हजुरलाई चाहिँ हामी जोड्नेछौँ। समीर भट्टराईज्यूको मैले रेज ह्यान्ड देख्दैछु, उहाँलाई मैले जोड्न चाहे, उहाँको केही प्रश्न हुनसक्छ। समीर सर। हेलो हजुर समीर सर, हजुरले ह्यान्ड रेज गर्नु भएको छ, केही प्रश्न थियो भने यहाँ राख्दा हुन्छ सर। हेलो हजुर हामी सुन्दैछौँ सर। हजुर यो उहाँले भन्नुभयो नि एउटा यो वेस्ट, यो एक्सपेन्सिभ वेस्ट र हाम्रो छ नि मूल्य बढी भएको वेस्ट र कम भन्नुभयो नि, जस्तो कममा चाहिँ कस्तो खाले वेस्टेजहरू पर्न सक्छ? हुन्छ, यो क्वेसन यहाँ नोट गरेका छौँ। सुमित्रा म्यामको सायद अलिकति नेटमा प्रब्लम आयो जस्तो देखिरहेको छौँ, उहाँ आउने बित्तिकै हामी फेरि जोड्नेछौँ। अरू कोही सरहरूको प्रश्न छ भने यो क्वेसन हामीले यहाँ टिपेका छौँ सर। यस पछाडि अरू पनि सरहरूको प्रश्न छ भने ह्यान्ड रेज गरेर चाहिँ हामीले अगाडि जोड्न सक्छौँ। महेश सरले ह्यान्ड रेज गर्नुभएको छ। महेश थापा सर, हजुरलाई अब क्रममा यता जोडेँ। महेश सर, हजुरले ह्यान्ड रेज गरेर देखेँ। अजय गुप्ता भनेर यहाँ जोडिनु भएको छ, ह्यान्ड रेज गर्नुभएको छ। महेश सर के अनम्युट नभएको हो? यहाँबाट अनम्युट त गरिसकेको छौँ। हेलो हजुर महेश सर, हजुरले अब क्रममा हजुरले राख्नु मिल्यो। हेलो हजुर हजुर हामी सुन्दैछौँ सर। यो वेस्ट आर्किटेक्चरमा जिरो इनर्जीलाई कसरी कोरिलेट गर्न सकिन्छ? मेरो क्वेसन।
वेस्ट इलेक्ट्रिकमा जिरो एनर्जी हुन्छ। इनर्जी सिस्टमलाई कसरी कोरिलेट गर्ने यो विषयमा केही फोकस गर्ने राम्रो हुन्थ्यो। हुन्छ सर, हामी म्यामलाई जोड्नेछौँ। यस पछाडि अजय सरले ह्यान्ड रेज गर्नुभएको छ। अजय गुप्ता सर, हजुरले ह्यान्ड रेज गर्नुभएको छ। हामी म्यामलाई पनि फेरि पुनः जोड्ने क्रममै छौँ। हजुर अजय सर। जी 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 अजय गुप्ता। हजुरको केही प्रश्न भयो यहाँ जोड्दा हुन्छ सर? या प्रश्न छ कि लाइक इन्टिग्रेसन को लागि के मिनिमम क्राइटेरिया छ, और इफ एनी point need to take care during the integration, so what are those? सर, हजुरको प्रश्न हामीले यहाँ अहिले टिपोट गरेका छौँ। म्याडमको आजको की पर्सन म्याडमको चाहिँ अलिकति इन्टरनेट प्रब्लम देखिएको रे, उहाँ अफलाइन हुनुभएको छ। उहाँलाई हामी जोड्ने क्रममै छौँ। उहाँ जोडिने बित्तिकै हामी फेरि पनि हजुरको प्रश्नमा आउने नै छौँ। यो बिचमा चाहिँ मैले अलिकति केही जानकारी गराउन चाहेँ म्याडमले जोडिँदै गर्दाखेरि। आजको हाम्रो अर्को सेसन बेलुका 4:15 बजेबाट सुरु हुनेछ। जसरी हामीले यो सेसनको जानकारी हजुरहरूलाई उपलब्ध गराएका थियौँ इमेल एड्रेस वा अरू ठेगानाहरूबाट, त्यसै गरी नै बेलुका 4:15 बजेको प्रोक्युरमेन्टको हिजोको फर्स्ट सेसन थियो, आज सेकेन्ड सेसन चाहिँ त्यसकै कन्टिन्यू हुनेछ। राजकुमार महर्जन सर, कम्प्युटर इन्जिनियर फ्रम पिपिएम हो, उहाँले चाहिँ हामीलाई 4:15 बजेबाट चाहिँ प्रोक्युरमेन्टको बारेमा जोडिरहनु भएको छ। मैले यति जानकारी गराउँदै सुमित्रा म्याडम अहिले नेटमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई मैले फेरि जोड्न चाहेँ। अजय सरले अहिले सोध्नु भएको प्रश्न हजुर यहाँ हुनुहुन्छ के अरे, हजुरले फेरि पनि डाइरेक्टली सोध्न पनि भयो। हजुर हजुर म्याम, अजय गुप्ता सरले के हजुरलाई केही प्रश्न राख्न खोज्नु भएको थियो, हामीसँग यहाँ जोडिनु भएको छ। या मेरो प्रश्न छ लाइक integration, for integration what is the minimum criteria and what other points need to take care for the integration? That is my question, ma'am. म्यामलाई अनम्युट गरिदिनु त चुनावनी जी। हजुर अनम्युट नै हुनुहुन्छ सर। इट्स ओके नाउ? ठीक छ म्याडम, सुनिन्छ अब? हजुर ओके अजय सर। या म अजय भन्दैछु। ओके my question integrated my question like for integration, what are the minimum criteria for integrate other source with our system? First. Second one, what criteria is there? What point need to take care during integration with the system? So you are talking about hello? Yeah, I am Ajay Gupta from Delhi, India. Okay, thank you so much, Ajay Gupta ji. Integration means so that just like from the collection to the dumping, Correct. Just source segregation. So first is the segregation. Second is collection, and third is dumping better the recycling. So this point we can say like integration, and the same pattern we can replicate in the engineering field as well. Before you design, you have to think how we can adapt material, really think. First thing. Second is how we smartly use the material, natural resources. All these criteria means design before 3R principle again, and before you design, you think. Criteria, one is criteria in my definition. Second is before if you should use longer. That means a durable quality product, quality structure and durability, strength. All engineering materials should be so strong, quality based material. Third is
when if in case disaster like man-made disaster or natural disaster like an earthquake, landslide, and anything, so the a lot of infrastructure might collapsed. In that case, how we can reuse this material without harming nature, without harming natural resources, without harming society and the economic factor. Correct. See, the one concern, more point, like I am from IT background, software background. Okay. So while we integrate the outsource any service which is available out of my application, so it is visible for me like my system support this integration part or not, that I am aware because I am from IT background. So same way, like, is it visible, or we should get all the information for the duration, for the durability, like when we integrate such kind of object, it will work properly, or it is more durable. You mean your question is what is the scope of the IT and ICT sector? Yes, and the durability. How we can maximum utilize this? Yes, and durable. Like it should be not like the short terms. It should be not like short term. It should be durable. Right, it should be durable. One thing, it should be environment friendly. Second, it should be economical point of view, very cost effective. It should be cost effective, environment friendly, durable, and convenience as well. Because so you see, the next future of the world is the IT and ICT, as I understood. I always used to say, again, and we should move towards the people-less cases and the paperless. The way so this IT and ICT sector, because of this platform, we are together here today. So similarly, we can our workforce, just like Nepal might be one of the international financial center, because if IT means our office for the IT sector, just one computer and a table is enough. So for the Nepal case, IT sector is the best option, making Nepal one of the richest country in the world. In that case, IT sector should be in the place in every sector, like in the government sector, because now we are basically IT paper engineer means just engineer. That's it. Thank you, ma'am. Thank you so much, Ajay Gupta sir. हामीसँग एउटा अर्को प्रश्न पनि जो यहाँ लेख्नु भएको छ हर्क चन्द्रजीले, उहाँले सोध्नु भएको छ, हाउ क्यान वी ट्रिट ग्रे वाटर फर हाउसहोल्ड टु रिसाइकल एन्ड रियुज भनेर उहाँले सोध्नु भएको छ। हाउ क्यान वी ट्रिट ग्रे वाटर फर हाउसहोल्ड टु रिसाइकल एन्ड रियुज भनेर उहाँले प्रश्न सोध्नु भएको छ। अब ग्रे वाटर, ब्ल्याक वाटर दुई किसिमले भन्छौँ हामी, हैन, ग्रे वाटर एन्ड ब्ल्याक वाटर। बेसिक थिङ इज जस्तै हामीले सेफ्टी ट्याङ्कको कुरा गरिरहेको छ, एज ए हामीले डिजाइन गर्दाखेरि सेफ्टी ट्याङ्क डिजाइन गरिरहेको हुन्छौँ। त्यो सेफ्टी ट्याङ्क डिजाइन गरिरहँदाखेरि पनि अब सेफ्टी ट्याङ्कमा हामी के राख्ने गरिरहेको छौँ भनेर त्यो सेफ्टी ट्याङ्कबाट इनर्जी जेनेरेट हुन सक्थ्यो है। तर हामीले के भइरहेको छ, हाम्रो पाइप, हाम्रो डिजाइन, अगेन इन्जिनियरहरूको कुरा गरिरहँदाखेरि हामीले जुन पाइपलाइनहरू छन्, हाम्रो कम्पोर्टबाट जाने पाइप पनि एउटै ट्याङ्कीमा जान्छ। अनि तपाईले लुगा धुँदाखेरि अथवा नुहाउँदाखेरि जाने जुन छ त्यो वाटर पनि त्यही नै गएको हुन्छन्। तपाईले भाँडा माझ्दाखेरि भन्नु किचनबाट निस्किने लिक्विड वेस्ट पनि एकै ठाउँमा जाँदाखेरि हामीलाई त्यसलाई रियुज गर्न अहिले गाह्रो भइरहेको अवस्था छ। इन द्याट केस हामीले डिजाइन फेजमा एगेन स्मार्ट डिसिजन, स्मार्ट डिजाइन, स्मार्ट प्लानिङ भन्न खोजेको एगेन के हो भन्दाखेरि हामीले त्यो डिजाइन गर्दा एउटा पाइप इनिसियली कस्ट बढ्या जस्तो लाग्छ होला, अलिकति सेफ्टी ट्याङ्क बनाउँदाखेरि अलिकति कस्ट बढ्या जस्तो लाग्छ होला, तर लङ रनमा यसलाई रियुज तपाईँ सेफ्टी ट्याङ्क घरिघरि सफा गराइराख्नु परेन नि। सेफ्टी ट्याङ्कबाट लगेको वेस्टहरू लगेर फेरि नदी किनारमा लगेर फ्यालेको हामी देखिरहेका छौँ नि। भन्दाखेरि यो कस्ट लङ रनमा एउटा चाहिँ नि जुन इन्ट्यान्जिबल इकोनोमिक बेनिफिटहरू त्यसबाट आउँछ भन्दाखेरि हामीले डिजाइन गर्दाखेरि त्यसो गरिरहँदाखेरि ग्रे वाटर, यो ब्ल्याक वाटर जुन छ, यो दुइटै चिजलाई हामीले मजासँग रिसाइकल गरेर एटलिस्ट यो वाटर हामीले
गार्डनिङमा प्रयोग गर्न सक्ने अथवा हामीले टोयलेट फ्लस गर्दाखेरि एगेन युज गर्न सक्ने ट्रिट गर्न हाउस होल्ड लेभलमा पनि गर्न सकिन्छ भनेर क्लस्टरमा गभर्मेन्ट सेक्टरमा एटलिस्ट हरेक स्थानीय तहमा यसलाई कसरी हामीले इन्भाइरोमेन्ट फ्रेन्डली वेबाट रिसाइकल रिक्लेम गर्न सकिन्छ भनेर हामीले डिजाइनमै राख्नुपर्छ जस्तो लाग्छ मलाई गर्न सक्छौँ त्यो तर अहिले यो कसरी गर्ने भन्नेमा त एगेन होइन हामी वी निड अ लट अफ टाइम। थ्याङ्क यू म्याम। हामीसँग अर्को डिस्कसनको लागि प्रश्न देवकाजी गुरुङ सरले जोडिन खोज्नु भएको छ। देवकाजी सर हजुरलाई यहाँ जोड्न चाहे मैले। म्याडम नमस्कार। नमस्ते। म सुरुदेखि अन्तिमसम्म आँखा पनि झिमिका नगरी सुनिरहेको छु म्याडम। यो हाम्रो अहिले एकदम राम्रो आयो किनभने वर्तमान परिवेशमा आज चाहिँ यो कोरोना चाहिँ यो आर्टिफिसियल हो भन्ने जापानको एउटा प्रोफेसरको भने बहुत व्यापक आएको छ। यस्तो यो संहारबाट मतलब बहुत मेरो ध्यान चाहिँ अहिले यहाँले भनेको चिजमा के रहेछ हाम्रो यो अहिले इन्भाइरोमेन्ट चाहिँ के रहेछ बहुत म एउटा यो इनर्जी इफिसियन्टको विद्यार्थी भएको हुनाले म्याडम यो हाम्रो यो वेस्टलाई चाहिँ कसरी यो इनर्जी इफिसियन्सीसँग कन्सिडर गर्न सकिन्छ हरेक ठाउँमा इफिसियन्ट यो सिस्टम कसरी बनाउन सकिन्छ यो वेस्ट र इनर्जी इफिसियन्सीको कसरी के जोड्न सकिन्छ म्याम? डेफिनेटली जस्तै अब हामीले फर्स्ट एकदम क्विकली मैले भन्दाखेरि कसरी इनर्जी इफिसियन्स हुन सक्दाखेरि हाम्रो बिल्डिङ डिजाइन गरिरहँदाखेरि तपाईँले बिल्डिङ ओरिएन्टेसनको कुरा गरौँ न। हामी हावाजाडले हामीलाई कन्डिसनर एयर कन्डिसनर नचाहिने गरिकन कसरी हामीले बिल्डिङ डिजाइन गर्न सक्छौँ हैन। त्यो अलिकति मात्र पनि हामीले त्यसलाई अलिकति डिजाइन फेजमै अलिकति सोच्ने बित्तिकै अनि कस्तो किसिमको मेटेरियल हामीले युज गर्छौँ जसले गर्दाखेरि हाम्रो वालहरू जुन थर्मल इन्सुलेसनको काम गर्न सकोस् एउटा पाटो त्यो भयो हैन। इनर्जी इफिसियन्सीको कुरा गरेर रहँदाखेरि बिल्डिङ ओरिएन्टेसनको कुरादेखि लिएर मेटेरियल कुन युज गर्नेदेखि लिएर तपाईँको डिजाइन कुन प्याटर्नमा तपाईँको डिजाइन गरिरहेछन् जसले गर्दाखेरि हाम्रो वास्तुशास्त्र भन्छ त्यो वास्तुशास्त्र भनेको त्यो हजारौँ वर्षदेखि पहिलेदेखि प्र्याक्टिस गर्दै आएको त्यसलाई चाहिँ एउटा साइन्टिफिक वेमा ढाल्न नसकेको मात्रै नै हो। अब विदेशतिर भएदेखि त्यो हामी वास्तुशास्त्र भन्छौँ। डेफिनेटली त्यसैलाई हामीले इनर्जी इफिसियन्सी गर्ने भनेकै मैले बुझेअनुसार है मैले बुझेअनुसार कुनै पनि बिल्डिङ कुनै पनि इन्फ्रास्ट्रक्चर बिल्डिङ मात्रै किन नभनौँ कुनै पनि इन्फ्रास्ट्रक्चर कसरी सस्टेनेबल हुन्छ भन्दाखेरि त्यो एउटा भनौँ न यो वास्तुकला भन्छौँ हामी एउटा यो यसको लोकेसनदेखि लिएर यसको विन्ड डिरेक्सनदेखि लिएर यो पोइन्टलाई अलिक मात्रै हामी ध्यान दिँदाखेरि हाम्रो इनर्जी कन्ज्युम हुने धेरै इनर्जी कन्ज्युम हुनबाट हामी रोक्न सक्ने स्थिति हुन्छ। यसैले हामीले अबको भनेको इनर्जी इफिसियन्ट बिल्डिङ इनर्जी इफिसियन्ट इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सन भन्ने एउटा माहौलको रूपमा पनि हामीले जान सक्छौँ र यसलाई बिस्तारै हामीले सिक्दै जान सक्छौँ। वेस्टसँग कसरी रिलेसन गर्ने यस वेस्ट प्रोडक्सनदेखि लिएर कन्ज्युम्सनसम्म हामीले त्यहाँनिर यो इनर्जीहरूलाई कहाँ कन्सिडर गर्न सक्छौँ डिजाइन फेडमा? नाइस अब यसलाई अब हाम्रो घर किचनबाट मैले जेरो वेस्ट किचन भनेको छु है। मेरो किचनमा म अहिले भान्सामै बसेर कुरा गरिरहेको छु। जेरो वेस्ट किचन के हो भन्दाखेरि जस्तै तपाईँले इनर्जीको पार्ट स्पेसली इनर्जी मात्र हेर्ने हो कि इनर्जी बाहेक अब हाम्रो गत वर्षको हाम्रो बजेट नीति कार्यक्रममा सम्माननीय राष्ट्रपतिजीले के बोल्नु भएको थियो भन्दाखेरि नेपाल अर्गानिक नेपाल भनेर भन्नुभएको छ राइट। अर्गानिक नेपाल भन्नलाई के चाहियो भन्दाखेरि रासायनिक मल युज गर्नु भएन अन्डरस्टुड एकदम सिम्पल वेबाट। अब अर्गानिक निकाल्ने के भन्दा हाम्रो भान्साबाट निस्किने कुहिने फोहोर नकुहिने फोहोर हेर्दाखेरि काठमाडौँको हकमा हामी अलिकति यहाँ नकुहिने पकेटको फोहोर झन्डै आधाको हिसाबमा छ। 50% कुहिने 50 नकुहिने किनभने प्याकेजिङ फुडहरू धेरै छ प्लास्टिकहरू धेरै हुन्छ हामीसँग त्यो छ। अब छुट्याइदिने बित्तिकै त्यो छुट्टिएको चिजहरू कुहिने जति सबै माथि कोसीमा लगेर तपाईँले मल बनाउन सक्नुहुन्छ वान है। अथवा तपाईँको बारी छ कौशी छ अथवा खेत छ भने त्यहाँ इनर्जी त्यो छुट्टिएकोबाट बायोग्यास बन्न सक्ने भयो जसले गर्दाखेरि 1 घण्टा आधा घण्टा कतिजनाले युज गरिरहेको पनि छ त्यो। तर त्यो इन्जिनियरिङ टेक्नोलोजी सिम्पल टेक्नोलोजीहरू पनि इन्जिनियरहरूले डेभलप गरेको छ हैन। त्यो भइरहँदाखेरि अब त्यो घरलाई हामीले कसरी इन्भाइरोमेन्ट फ्रेन्डली बनाउँछ जेरो वेस्ट हाउस अथवा जेरो वेस्ट किचन कसरी गर्दाखेरि के धेरै चिज गर्नै पर्दैन। यो कुनै एउटा रकेट साइन्सको कुरा पनि होइन। यो सिम्पल चिज छुट्याउने हो कुहिने छुट्याउने नकुहिने छुट्याउने बोतल सोटल सबै कभर्डलाई धेरै पठाउने हो
फलामहरू कागजहरू सबै कवरीले लिएर जानु, त्यो कवरी लानु, पैसा तिरेर लानु भनेको उसले कसैलाई रिसिप्ट बेच्ने हो के, नत्र उसले किन्दैन त्यो होला डेफिनेटली भन्दाखेरि। अनि प्लास्टिक वान टाइम युज चिजहरू हामीले अभोइड गरिदिने हो। हामीले प्लास्टिकको झोलाहरू इफ इन केस सर्टेनली आएछ घरमा बित्रेछ भने त्यसलाई प्याक गरेर एगेन घर तरकारी बेच्नेहरूलाई हामीले म फिर्ता गरिदिने गर्छौँ। त्यो एउटा पाटो भयो। तेस्रो पाटो भनेको अब इन्भाइरोमेन्ट फ्रेन्डली बन्नको लागि अर्को वेस्टको मात्र कुरा नहेर्नु, जस्तै तपाईँले रेन वाटर हार्भेस्ट गरिराख्नु भएको छ कि छैन पाटो, त्यो हो होइन। तपाईँसँग माथि यो के भन्छ हाम्रो छानामा तपाईँले इनर्जीलाई कसरी, सनलाई कसरी, रिन्युएबल इनर्जीलाई कसरी तपाईँले युटिलाइज गर्न खोजिराख्नु भएको छ भन्ने एउटा छ भने, यो हामीले एउटा आम नागरिक भएर इन्डिभिजुअल भएर सोच्ने हामीले यति हो भने अब गभर्मेन्टको लेभलबाट नगरपालिका अथवा गाउँपालिका अथवा महानगरपालिकाले सोच्ने लेभल अब एउटा छ भने उनीहरूले पनि गर्न नसक्ने। अब प्रोभिन्स गभर्मेन्टले हरेक 7वटा प्रदेशमा एउटा ठुलो खालको हाम्रो वेस्ट अब सुदूरपश्चिमतिर जाने हो भने त त्यहाँ त 60-80% पनि कुहिने किसिमकै देखिन्छ त्यहाँ बढी मात्रामा। एउटा अध्ययनले देखाएको छ, हाम्रो अध्ययनले देखाएको छ भने त्यो चिजलाई त हामीले इफ सकिन्छ बायोग्यास इनर्जीमा कन्भर्ट गर्ने। बायोग्यास अलिक कम्प्लिकेटेड, त्यो गाह्रो भएको हुनाले हामीले यसलाई कम्पोस्टमा कन्भर्ट गर्न सक्ने भयो। बाँकी भनेको प्लास्टिक जुन चाहिँ रिसाइकल हुन्छ त्यो हुने हो। 10% जुन 10-12% जुन तपाईँको ब्याट्री भयो सपोज, यस्ता चिजहरूलाई जुन कि रिसाइकल इमिडिएटली गर्न गाह्रो छन् त्योहरूलाई सेफली डिस्पोज गर्नुपर्ने अवस्था हुन्छ। हुन्छ, थ्याङ्क यू म्याम। यस पछाडि हाम्रो महेश थापाजीले प्रश्न सोध्नु भएको छ। उहाँले भन्नुभएको छ हाउ डु वी कोरिलेट द जेरो एनर्जी डिजाइन टु वेस्ट आर्किटेक्चर भन्नुभएको छ। मैले रिपिट गरेँ फेरि, हाउ डु वी कोरिलेट द जेरो एनर्जी डिजाइन टु वेस्ट आर्किटेक्चर भनेर महेश थापाजीले हामीले सोध्नु भएको छ। जेरो इनर्जी भनेर राख्दाखेरि हामीले एगेन डिजाइनसँग डेफिनेटली वेस्ट आर्किटेक्चरसँग दुईवटा किसिमले हुन्छ। जेरो इनर्जी भनेर लाउँदाखेरि हामीले जुन इलेक्ट्रिक ग्रिडबाट जुन हाम्रो बाहिरबाट हामीलाई कसरी मिनिमम युज गर्न, कसरी हामीले सन जुन सोलर सिस्टम, सोलर प्यानलहरूबाट कसरी म्याक्सिमम इनर्जी गेन गरेर हाम्रो सप्लाई चेनभित्र राख्ने एउटा बाटो छ भने वेस्ट निस्किने वेस्टलाई पनि इनर्जीमा कसरी ढाल्न सक्छौँ हामी, बायो सानो हाउस लेभलमा कसरी राख्न सक्छौँ भन्दाखेरि वेस्ट आर्किटेक्चर र जेरो इनर्जी बिल्डिङ भनेर हामी पुल्चोकमै पनि हेर्न गएर जेरो इनर्जी बिल्डिङ भनेर डिजाइन जुन गरेको छौँ। यद्यपि यही सबै पर्फेक्ट वान होइन, तर वान अफ द सिम्पल इक्जाम्पल त्यो हामी लिन सक्छौँ भन्दाखेरि हामीलाई जेरो इनर्जी, हामीलाई गर्मीको बेलामा फ्यान चाहिँदैन, जाडोको बेलामा हिटर चाहिँदैन हामीलाई। त्यो हिसाब कन्सेप्ट गर्दाखेरि हामीले धेरै ओपनिङ स्पेस जति ओपनिङ चाहिन्छ, जस्तै हाम्रो क्रस भेन्टिलेसन अब गर्मीको तराईतिर छ भने क्रस भेन्टिलेसन, नेचुरल भेन्टिलेसन हुने चिज हामीले डिजाइन गर्न सक्नु पर्यो। त्यस्तै हामीले अब जुन हिमालतिरको छ भने त्यहाँ ओपनिङ चाहिने जति ओपनिङ चाहिन्छ, ओपनिङ फ्लोरको रेसियोमा ओपनिङ राखेर हामीले ओपनिङ विन्डोहरू, विन्डोहरूलाई लाइटको जति चाहिन्छ हामीले चाहिने भन्दा बढी ओपनिङ राख्छौँ र लाइट धेरै लिने हिसाबले जुन कि हामीलाई आवश्यकता भन्दा हामी जहिले पनि बन्दै गरेर आएको हुन्छौँ। र त्यसले गर्दाखेरि चिसो बाहिरबाट चिसो ठाउँमा बाहिरबाट चिसो आउँछ। र झ्यालहरूको कुरा गर्ने मेटेरियल युज गर्दाखेरि तपाईँले डबल ग्लेज्ड हामीले प्रयोग गर्छौँ, जसले गर्दाखेरि इनर्जी बाहिरको चिसो ताप कोठाभित्र घरभित्र नआओस् भने। यसरी आर्किटेक्चर डिजाइनसँगै हामीले त्यो गरिरहँदाखेरि हामीले वेस्ट आर्किटेक्चर भनेर तपाईँले घर डिजाइन गर्दाखेरि वेस्ट डिस्पोज गर्ने अहिले एउटा बकेट मात्र सबैको राखिरहेको हुन्छ भन्दाखेरि तपाईँको गार्डनमा कहाँ छ त्यो वेस्ट आर्किटेक्चर? त्यहाँ तपाईँले ल्यान्डस्केप डिजाइन गरिराख्नु भएको छ, तपाईँले वेस्ट डिस्पोज गर्ने, रेन वाटर वेस्ट वाटर हार्भेस्ट गर्ने, रिक्लेम गर्ने अथवा वेस्ट म्यानेज गर्ने स्पेस कहाँ प्लानिङमा छ तपाईँको, यो पनि हामीले राख्नुपर्ने हुन्छ। यसरी हामीले वेस्ट आर्किटेक्चर भनेकै जेरो इनर्जी भनेकै इन्भाइरोमेन्ट फ्रेन्डली हो भन्नुपर्छ हामीले, हो नै। अर्को भनेको जेरो इनर्जी भनेकै एगेन वेस्ट इनर्जीसँग एउटा भनौँ न एकदम इन्टरलिङ्क्ड विषयवस्तु हो।
यस लिङ्क कसरी पहिले डिजाइन कन्सेप्टबाट मेटेरियल चुजबाट तपाईँले डिजाइनमै वेस्ट म्यानेजमेन्ट कम्पोनेन्टहरू कहाँ राख्ने, तपाईँ कौशी खेती गर्नको लागि हामीले कसरी डिजाइन गर्ने, त्यो तपाईँले कम्पोस्ट जेनेरेटै गर्नुभएको छ भने त्यो खपत हुनेको लागि तपाईँले कौशी गार्डन हुन्छ कि अथवा तपाईँ गार्डनमै राख्नुहुन्छ कि त्यो किसिमले रेडिमेड भर्मी कम्पोस्ट हुनसक्छ, पट कम्पोस्टिङ हुन सक्छन्। यो किसिमका डिफ्रेन्ट किसिमका कम्पोनेन्टहरूलाई हामीले मेथडहरूलाई हामीले प्रयोगमा वेस्ट आर्किटेक्चरको रूपमा प्रयोगमा ल्याएर हामीले जेरो इनर्जी कन्स्ट्रक्सन जेरो इनर्जी कम्पोनेन्टलाई इन्फ्रास्ट्रक्चरको रूपमा हामी लान सक्छौँ। हजुर, थ्याङ्क यू म्याम। यस पछाडि हामीसँग एउटा अर्को प्रश्न सोध्नु भएको छ। नेपालमा चाहिँ यो वेस्ट म्यानेजमेन्ट सम्बन्धी कुनै गाइडलाइन त्यस्तो कुनै पब्लिस भएको भए त्यसको जानकारी पाऊँ भनेर यहाँ सोध्नु भएको छ म्यामलाई। वेस्ट म्यानेजमेन्टमा गाइडलाइन मात्रै होइन, हामीसँग वेस्ट म्यानेजमेन्टमा वेस्ट म्यानेजमेन्ट एक्ट छ 2068 सालमा, त्यो छ। हामीसँग 2070 सालको वेस्ट म्यानेजमेन्ट रेगुलेसन छ हामीसँग। त्यो भयो। तेस्रो भनेको हामीसँग स्ट्राटेजीहरू छ, गाइडलाइनहरू भर्खरै मात्रै मेरो इनिसिएसनमा डिजास्टर वेस्ट म्यानेजमेन्ट गाइडलाइन भनेर पनि ड्राफ्ट गरेको छु मैले। र गाइडलाइनहरू हामीसँग अहिले हामीसँग छ नै थुप्रै एउटा। अब गाइडलाइन पनि कुन लेभलको गाइडलाइनको कस्तो किसिम के को लागि पर्टिकुलरली भन्ने फोकस हाउसहोल्ड वेस्ट म्यानेजमेन्ट गाइडलाइन हो कि अनि डिफ्रेन्ट सेक्टरलाई म्यानेज गरेर गभर्मेन्ट सेक्टर पोलिसी गाइडलाइनहरू बनिरहेको छ अहिले। थ्याङ्क यू म्याम। यस पछाडि अब मैले यहाँ आएका प्रश्नहरूलाई यहाँ जोडिहालेँ। यो सेसन अब आजका लागि हामीले यस पछाडि क्लोजिङ सेसनमा जान्छौँ है। यहाँ अब सुमित्रा म्यामले जुन आफ्नो अमूल्य समय हामीलाई दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद म्याम। यस पछाडि पनि हजुरको टाइम हामीले कुनै बेलामा लिन सक्छौँ म्याम, त्यसको लागि हामीले अहिले नै रिक्वेस्ट गरिरहेका छौँ। यहाँ उपस्थित भइदिनु भयो सबै सर म्यामहरू सबैलाई धेरै धेरै धन्यवाद। यो अब बन्दको बेलामा अलिकति केही टेक्निकल स्किलहरू डेभलप गर्न सकिन्छ कि भन्ने हेतुले हामीले यो ट्रेनिङ अर्गनाइज गरेका छौँ। आजको यो सेसनको लागि म्यामलाई सुमित्रा आमात्य म्यामलाई धेरै धेरै धन्यवाद। उहाँको मैले पहिला पनि परिचय गरिसकेको छु, फेरि मैले एकचोटि रिपिट गर्न चाहेँ। राष्ट्रिय योजना आयोगको पूर्व सदस्यको रूपमा काम गरिसक्नु भएको सुमित्रा आमात्य म्यामले इन्भाइरोमेन्ट एन्ड वेस्ट म्यानेजमेन्ट एक्सपर्टको रूपमा नेपाल सरकारलाई सहयोग गर्नु भएको छ, साथै उहाँको प्लानिङ र आर्किटेक्ट क्षेत्रमा पनि राम्रो दखल भएको छ। यति भन्दै मैले बेलुका यस पछाडिको कार्यक्रमको जानकारी गराउन चाहेँ। यस पछाडि 4:15 बजे बिडिङको हिजो पहिलो सेसन थियो, आज हामी सेकेन्ड सेसनमा राजकुमार महर्जन सर जो पिपिएममा कम्प्युटर इन्जिनियर हुनुहुन्छ उहाँबाट हामी ट्रेनिङ लिनेछौँ भने भोलि बिहान 10:45 बजे पब्लिक पर्फर्मेन्स सम्बन्धी थियोरिटिकल क्लास सडक विभागबाट अहिले सेवानिवृत्त भइसक्नुभएका घनश्याम गौतम सर, उहाँको बारेमा धेरै भनिरहनु नपर्ला, धेरैले चिन्नु पनि हुन्छ। घनश्याम गौतम सरलाई भोलि बिहान 10:15 बजे हामी 10:45 बजे हामी जोड्नेछौँ। यति भन्दै यस कार्यक्रमका अध्यक्षज्यू सुदूरपश्चिम प्रदेश कमिटीका अध्यक्ष गोकुल जोशीज्यूको अनुमतिले यो आजको पहिलो सेसन अर्थात् वेस्ट आर्किटेक्चर भिजन एन्ड पर्सपेक्टिभको सेसन यही अन्त्य भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद। धन्यवाद यहाँ सबैलाई सुनिदिनु भएकोमा। थ्याङ्क यू सो मच म्याम।